माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 207 बमोजिम कर्णाली प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो बजेटको रूपमा सम्मानित प्रदेश सभाको यस बैठकमा आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाली जनताले लोकतन्त्र प्राप्ति तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि समय समयमा गरेका सशस्त्र सङ्घर्ष, जनआन्दोलन एवं कर्णाली प्रदेश स्थापनार्थ भएको आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस अवसरमा शहीद परिवार, विभिन्न आन्दोलनका घाइते, अपाङ्ग तथा बेपत्ता नागरिकप्रति उच्च सम्मान प्रकट गर्दछु। विश्वव्यापी महामारीबाट सम्पूर्ण मानव जाति नै मानवीय र आर्थिक रूपमा सङ्कटग्रस्त बनेको परिवेश बिर्सन नपाउँदै मुलुकको अर्थतन्त्र देखिएको शिथिलताको प्रत्यक्ष प्रभाव कर्णाली प्रदेशमा समेत परेको छ। यस मानव विकास सूचकाङ्कमा भौतिक पूर्वाधार, आर्थिक गतिविधि, रोजगारी, अवसर, पहुँच र स्रोतबाट पछि परेको यस प्रदेशको समृद्धिमा यो बजेटले सकारात्मक प्रभाव पार्ने विश्वास लिएको छु। कर्णाली प्रदेशको जटिल तथा कठिन भूगोल, सीमित स्रोत साधन, प्राकृतिक स्रोतको न्यून उपयोग, न्यून आन्तरिक राजस्व परिचालन तथा दक्ष प्राविधिक जनशक्तिको अभाव र अन्तर सरकार बीचको कमजोर समन्वयको कारणबाट उपलब्ध स्रोतको प्रभावकारी उपयोग हुन सकेको छैन। नयाँ अवसर तथा स्रोत साधनको पहिचान गर्दै उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी प्रदेशको बहुआयामी गरिबी, बेरोजगारी, भोकमारी र विपन्नता, कमजोर स्वास्थ्य अवस्था, अशिक्षा, सामाजिक पछौटेपन लगायतका मूलभूत समस्याहरूको सम्बोधन गर्नेतर्फ बजेट तथा कार्यक्रम लक्षित गरेको छु। प्रदेशको समग्र विकासलाई दिगो, परिणाममुखी, उत्पादनमूलक तथा जनमैत्री बनाउन सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय, सहकार्य र सहभागितामा विकास आयोजनाहरूको छनौट र कार्यान्वयन गरिनेछ। न्यून रकम विनियोजनको कारण लामो समयदेखि सम्पन्न हुन नसकेका बहुवर्षीय र क्रमागत आयोजनहरूको लागि पर्याप्त रकम विनियोजन गरी पूर्वाधार विकासको गतिलाई तीव्रता दिइनेछ। नेपालको संविधान बमोजिम प्रदेश सरकारलाई प्राप्त अधिकारको सफल कार्यान्वयन, सुशासन, विकास, गरिबी निवारण, समावेशिता र सामाजिक न्याय तथा समाजवाद उन्मुख आर्थिक सामाजिक संरचनाको विकास गर्दै रोजगारी मार्फत स्वरोजगारी सिर्जनाका लागि खनिज पदार्थ, कृषि र वन पैदावारमा आधारित वस्तु उत्पादन, प्रशोधन, आपूर्ति र बजारीकरणमा जोड दिई दिगो तथा समावेशी आर्थिक वृद्धि हासिल गर्नका लागि आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। कर्णालीवासीको समृद्धिको तीव्र आकाङ्क्षा 15औं योजना, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य, प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम, समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकाङ्क्षामा आधारित समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दीर्घकालीन सोच तथा विनियोजन विधेयक 2080 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूमा माननीय सदस्यहरूबाट प्राप्त महत्त्वपूर्ण राय सुझावलाई बजेट तर्जुमा गर्दा मार्गदर्शनको रूपमा लिएको छु। साथै सङ्घीय सरकार, स्थानीय तह, राजनीतिक दल, सङ्घ संस्था, विद्वद्वर्ग, आम नागरिक समाज, निजी क्षेत्र, सञ्चार जगत लगायत सबैबाट प्राप्त सुझावलाई समेत बजेट तर्जुमाको आधार बनाएको छु। माननीय सभामुख महोदय, कर्णाली प्रदेशको आर्थिक सामाजिक स्थिति विवरण र तथ्याङ्क समावेश गरिएको आर्थिक सर्वेक्षण 2079-80 यसै बजेट साथ सार्वजनिक गरेको छु। अब म प्रदेशको विद्यमान अवस्थाको संक्षिप्त जानकारी प्रस्तुत गर्दछु। कर्णाली प्रदेशको क्षेत्रफल नेपालको कुल भूभागको करिब 21% रहेको छ। नेपालको राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार यस प्रदेशको जनसङ्ख्या 16,88,412 अर्थात् कुल जनसङ्ख्याको 5.79% र जनसङ्ख्या वृद्धि दर 0.70% रहेको छ। जसमध्ये महिलाको जनसङ्ख्या 8,64,651 र पुरुषको जनसङ्ख्या 8,23,761 रहेको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको प्रक्षेपण अनुसार नेपालको चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 2.16% र कर्णाली प्रदेशको आर्थिक वृद्धि दर 2.18% हुने अनुमान रहेको छ। नेपाल मानव विकास प्रतिवेदन 2020 अनुसार सामाजिक आर्थिक सूचकाङ्कमा कर्णाली प्रदेशको अवस्था कमजोर देखिन्छ। नेपालको मानव विकास सूचकाङ्क 0.602 रहेकोमा कर्णाली प्रदेशको 0.538 रहेको छ। नेपालको कुल राष्ट्रिय प्रतिव्यक्ति आय 1379 अमेरिकी डलर र कर्णाली प्रदेशको 997 अमेरिकी डलर रहेको छ। नेपालको गरिबी 18.6% र बहुआयामी गरिबी 17.4% रहेकोमा कर्णाली प्रदेशको गरिबी 28.9% र बहुआयामी गरिबी 39.5% रहेको छ। राष्ट्रिय औसत आयु 71.74 वर्ष र कर्णालीवासीको औसत आयु 67.03 वर्ष रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार 5 वर्ष वा सोभन्दा माथि कुल साक्षरता दर 76.2% रहेकोमा कर्णाली प्रदेशको साक्षरता दर 76.1% रहेको छ। माननीय सभामुख महोदय, अब म आर्थिक वर्षका केही तथ्याङ्कसहित गत आर्थिक वर्षका केही तथ्याङ्कसहित चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रमको समीक्षा पेश गर्ने अनुमति चाहन्छु। कर्णाली प्रदेशको विगत 5 वर्षको कुल बजेट 1,33,94,47,42,000 प्रस्तुत भएको थियो। बजेटको संरचना हेर्दा चालुतर्फ 36.79% र पुँजीगततर्फ 63.21% विनियोजन भई सो विनियोजनको चालुतर्फ 60.14% र पुँजीगततर्फ 52.59% खर्च भई समग्रमा 55.37% खर्च भएको छ। आर्थिक वर्ष 2079-80 को जेठ मसान्तसम्मको खर्च चालुतर्फ 48.10% र पुँजीगततर्फ 34.61% खर्च भई समग्रमा 40.12% खर्च भएको छ। यो गत वर्षको यसै अवधिको खर्चभन्दा 9.92% बढी हो। प्रदेशको स्थापना भएदेखि आर्थिक वर्ष 2078-79 सम्मको आन्तरिक राजस्व सङ्कलन 1,60,52,00,000 भएको छ। आर्थिक वर्ष 2079-80 मा प्रदेशको आन्तरिक राजस्व सङ्कलन जेठ मसान्तसम्ममा रु 53,20,00,000 अर्थात् लक्ष्यको तुलनामा 74.62% रहेको छ। चालु आर्थिक वर्षको बजेटको तुलनामा विनियोजनको 79.80% अर्थात् रु 26,12,87,29,000 खर्च हुने अनुमान छ। आर्थिक वर्ष 2075-76 देखि 2078-79 सम्मको अवधिमा सङ्घीय सरकारबाट सुरु बजेटमा सशर्त समपूरक र विशेष अनुदानमा कुल रु 23,75,53,00,000 प्राप्त भएकोमा सम्बन्धित आर्थिक वर्षभित्र खर्च हुन नसकी जम्मा रु 8,14,46,00,000 सङ्घीय सञ्चित कोषमा फिर्ता भएको छ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2080-81 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्नानुसार प्रस्तुत गरेको छु। रोजगारीका अवसरहरू सिर्जना गरी स्वरोजगार मार्फत कर्णालीवासीको आर्थिक र सामाजिक विकास गर्दै प्रदेशको समग्र अर्थतन्त्रको विकास गर्ने, कृषि, उद्योग, खनिज, वन तथा पर्यटन लगायतका क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आर्थिक विकास तथा खाद्य अधिकार, खाद्य सम्प्रभुता सहितको खाद्य सुरक्षा र पोषण सुनिश्चित गर्ने, सार्वजनिक, निजी र सामुदायिक क्षेत्रसँग उपलब्ध स्रोत साधनको उत्पादनशील क्षेत्रमा परिचालन गर्न, लगानी मैत्री वातावरण सिर्जना गरी कर्णाली प्रदेशलाई आकर्षक लगानी प्रदेशको रूपमा विकास गर्ने, आर्थिक सामाजिक सशक्तिकरणको माध्यमबाट सामाजिक विकास, सुरक्षा र सामाजिक न्याय प्रत्याभूत सहित रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने,
गुणस्तरीय सार्वजनिक सेवा प्रवाह, शान्ति सुरक्षा र भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्ने, बजेट प्रणालीमा सुधार गर्न सङ्घ, प्रदेश र स्थानीय तह, निजी क्षेत्र र अन्य सरकारवालासँग समन्वय र सहकार्य गरी सार्वजनिक खर्चमा प्रभावकारी अभिवृद्धि गर्ने। माननीय सभामुख महोदय, बजेट तथा कार्यक्रमका माथि उल्लेखित उद्देश्यहरू प्राप्त गर्न क्षेत्रगत र कार्यक्रमगत प्राथमिकताहरू निम्न अनुसार प्रस्तुत गरेको छु। प्रदेश गौरवका आयोजना, बहुवर्षीय, अधुरा तथा क्रमागत आयोजना सम्पन्न गर्ने, नतिजामुखी नयाँ आयोजना अध्ययन गरी कार्यान्वयनमा तीव्रता, प्रत्येक वर्ष कम्तीमा 10,000 रोजगारी सिर्जना हुने गरी बहुक्षेत्रीय उपयोग र बहुपक्षीय साझेदारीमा कर्णाली समृद्धि अभियान मार्फत स्वरोजगारी सिर्जना, स्वास्थ्य सेवामा नागरिकको पहुँच वृद्धिका लागि स्वास्थ्य पूर्वाधार, जनशक्ति विकास र संस्थागत सुदृढीकरण, प्रविधि मैत्री, गुणस्तरीय र जीवनोपयोगी ज्ञानका लागि उच्च शिक्षामा लगानी, कृषिको आधुनिकीकरण मार्फत उत्पादन र उत्पादकत्व वृद्धि, वन, उद्योग, पर्यटन, प्रवर्धन र पर्यावरण संरक्षण, सामाजिक सचेतना, सामाजिक न्याय र समावेशीकरण, सार्वजनिक वित्त व्यवस्थापनमा सुधार, सुशासन प्रवर्धन र गुणस्तरीय तथा पहुँचयोग्य सार्वजनिक सेवा प्रवाह। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2080-81 को बजेटका कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कर्णाली प्रदेशको मुख्य समस्याको रूपमा रहेको गरिबी अन्त्यका लागि वार्षिक न्यूनतम 10,000 रोजगारी सिर्जना गर्न, शिक्षा, स्वास्थ्य, उत्पादन र रोजगार, त्यसका लागि सुशासन र पूर्वाधार भन्ने अभियानका साथ कर्णाली समृद्धि अभियानलाई परियोजनाको रूपमा सञ्चालन गरिनेछ। बेरोजगार युवाहरूलाई प्रवर्धनमा आधारित उत्पादनमूलक उद्योग तथा व्यवसाय सञ्चालनका लागि रोजगारी मार्फत स्वरोजगारी प्रवर्धन गर्न, सिप नक्साङ्कन गरी आवश्यक ज्ञान, सिप, तालिम, प्रविधि र वित्तीय पहुँचको व्यवस्था मिलाई स्वरोजगार बनाइनेछ। कर्णाली समृद्धि परियोजनालाई प्रदेशको रूपान्तरणकारी आयोजनाको रूपमा विकास गरिनेछ। यस परियोजनालाई व्यवस्थित, पारदर्शी, नतिजामुखी र दिगो बनाउन छुट्टै ऐन तर्जुमा गरी कार्यान्वयन गरिनेछ। यसका लागि रु 1,50 करोड विनियोजन गरेको छु। कर्णाली प्रदेशभित्रका विषयगत मन्त्रालयहरूले सञ्चालन गर्ने सिप, विकास, तालिम, उत्पादन, प्रोत्साहन, प्रशोधन केन्द्र स्थापना र बजारीकरण, स्टार्टअप बिजनेस लगायतका उत्पादन र रोजगारीसँग सम्बन्धित कार्यक्रमहरूलाई क्रमशः कर्णाली समृद्धि परियोजनासँग आबद्ध गर्दै लगिनेछ। सडक तथा भौतिक पूर्वाधार। कर्णाली प्रदेशमा सुरक्षित, गुणस्तरीय र भरपर्दो सडक पूर्वाधार विकासका लागि प्रदेश सडक गुरु योजना तयार गर्ने काम सम्पन्न गरिनेछ। गुरु योजना अनुसार सडकहरूको प्राथमिकताका आधारमा योजना तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। प्रदेश राजधानी वीरेन्द्रनगर तथा पञ्चपुरी र भेरीगङ्गा उपत्यकालाई हरित सहरको रूपमा विकास गर्न, सफा, सुन्दर, व्यवस्थित र सभ्य सहरको रूपमा रूपान्तरण गरी नेपालकै आकर्षक पर्यटकीय गन्तव्य बनाउन स्थानगत योजना निर्माण गरी पूर्वाधार विकास गरिनेछ। प्रदेशका रणनीतिक महत्त्वका सडकहरू खारपुनाथ टापुलेक सडक, त्रिवेणी नर्कु सर्मी भालुलेक जुम्ला सडक, जुम्ला दानसाँगु चोत्र काईगाउँ डोल्पा सडक र देवस्थल कैनगाडा चौजारी डोल्पा सडक निर्माण तथा स्तरोन्नति गर्न प्राथमिकता दिएको छु। चिसापानी राडी नुवाकोट नदुवा मुसिकोट सडक निर्माण कार्यलाई निरन्तरता दिन रु 32 करोड विनियोजन गरेको छु। प्रदेश राजधानीबाट जिल्ला सदरमुकाम जोड्ने सडकको स्तरोन्नति तथा निर्माण कार्यलाई प्राथमिकता दिएको छु। बड्डी चौर बिम्रेनी बाबिया चौर विद्यापुर सडक, बालुवा सङ्ग्रही कुपिन्डे खलङ्गा सडक र माथिल्लो डुङ्गेश्वर दुल्लु ब्याउली कालीकोट सडकलाई कालोपत्रे गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। कर्णाली प्रदेशभित्रका सडक सञ्जालसँग जोड्न बाँकी रहेका स्थानीय तहहरूको केन्द्र जोड्ने सडक तथा स्थानीय तहको केन्द्रदेखि मौजुदा मुख्य सडक सञ्जाल वा जिल्ला सदरमुकाम जोड्ने सडक निर्माणलाई प्राथमिकता दिई रकम विनियोजन गरेको छु। पूर्वाधार निर्माण कार्यको गुणस्तर, दिगोपन र विश्वसनीयता अभिवृद्धि गर्न निर्माण सामग्री तथा निर्मित पूर्वाधारको गुणस्तर परीक्षणका लागि
प्रदेश राजधानी वीरेन्द्रनगरमा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय अन्तर्गत रहने गरी सुविधा सम्पन्न गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गर्ने व्यवस्था मिलाएको छु। प्रदेशभित्रका रणनीतिक महत्त्वका दोमुख, तारापानी, गमगढी, नाक्चेलाङ्ना सडक, घाटगाउँ, कुल्लीमारी सडक, थारमारे, बडागाउँ, चौरजारी सडक निर्माण कार्यलाई निरन्तरता दिन आवश्यक रकम विनियोजन गरेको छु। अन्तरप्रदेश जोड्ने सडकलाई प्राथमिकतामा राखी निर्माण कार्य अगाडि बढाउन रानीघाट, भुरीगाउँ, तेलपानी सडक र कालीकोट, लालु, लैफु, कोटबाटा राजकोट हुँदै रामारोशन जोड्ने सडकको निर्माण तथा स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता दिन रु 18 करोड विनियोजन गरेको छु। हुड्के, बिउरेनी, माझघाट, चेपाङ, जामु सडक स्तर उन्नतिका लागि रु 36 करोड र सार्केघाट, मारधारे, खारपुना, सिमकोट सडक निर्माणको लागि रु 10 करोड विनियोजन गरेको छु। प्रदेशको महत्त्वपूर्ण पर्यटकीय केन्द्र रारालाई ताल्चा विमानस्थलसँग जोड्ने सडक कालोपत्रे गर्नका लागि रु 1 करोड विनियोजन गरेको छु। कालीमाटी, रामपुर, रामबजार, लुहाम, सल्यान, खलङ्गा जोड्ने सडक निर्माणका लागि रु 8 करोड 32 लाख विनियोजन गरेको छु। सल्यान, खलङ्गा, कालीमाटी, घुइयाबारी, काप्रेचौर, खर्काबार, कोहलपुर सडक आयोजनाका लागि रु 12 करोड छुट्याएको छु। कालीमाटी, खालचौर, नेटिलेक सडक खण्डको सक्ला, खारी, बयाल, लिम्सा सडक, छेडा, थलह, सानाखोला, चाँदे, जुम्ला सडक, राणागाउँ, रेडक्रस भवनदेखि बिपी पार्क, टाउके बजार, मछाइना, झाप्रा, थलह सडक निर्माण तथा स्तर उन्नतिका लागि रु 12 करोड 50 लाख विनियोजन गरेको छु। कर्णाली प्रदेशको मेरुदण्डको रूपमा रहेका सुर्खेतको छिन्चुदेखि उपल्लो डोल्पा जाने भेरी करिडोर, वीरेन्द्रनगरबाट हुम्लाको हिल्सासम्मको कर्णाली करिडोर र कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको सेरीघाट, जुम्लाको खलङ्गा, मुगुको नाक्चे लाङ्ना खण्ड समेत गुणस्तरीय निर्माण तथा स्तर उन्नति हुन सकेमा सेफक्सुन्डो ताल, रारा ताल र लिमीबाट कैलाश मानसरोवर दर्शनका लागि लाखौँ पर्यटक आकर्षित भई कर्णालीवासीका लागि रोजगारी सिर्जना हुने र यसबाट प्रदेशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने भएकाले सङ्घीय सरकारसँग सहकार्य गरी यी करिडोर र राजमार्गको निर्माण तथा स्तर उन्नति प्रदेश सरकारबाट समेत गर्ने लक्ष्यसहित एकमुष्ट रु 15 करोड विनियोजन गरेको छु। प्रदेश निर्वाचन क्षेत्रभित्रको रणनीतिक सडकलाई थप स्तर उन्नति गर्दै एक निर्वाचन क्षेत्र एक बहुवर्षीय सडक आयोजना कार्यान्वयन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। ग्रामीण सडक सञ्जाल आयोजना अन्तर्गत विस्तृत इन्जिनियरिङ अध्ययन सम्पन्न भई वातावरणीय अध्ययन भइरहेका जाजरकोट जिल्लाको मोर्क, चङखिला, बडावन, सानाखोला सडक, सुर्खेत जिल्लाको दशरथपुर, डाँडागाउँ, जितेजुवा, ढाडखेत, मटेला, धरमपोखरा सडक, रुकुम पश्चिमको चौरजारी, नार्जी, खोलागाउँ, चौफा, बैरागी ठाँटी, मुसिकोट, सल्ले सडकका लागि रु 74 करोड 36 लाख विनियोजन गरेको छु। प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजना अन्तर्गत विस्तृत इन्जिनियरिङ अध्ययन सम्पन्न भई वातावरणीय अध्ययन भइरहेका डुङ्गेश्वर, डाँडाप्राजुल सडक दैलेख र गल्फाघाट, ठाडाकाटे सडक हुम्लालाई दात्री निकायको साझेदारीमा आगामी आर्थिक वर्षदेखि कार्यान्वयन गर्न रु 60 करोड 90 लाख विनियोजन गरेको छु। डोल्पा जिल्लाको मुट्केचुला गाउँपालिका केन्द्र जोड्ने सडक निर्माण र कालीकोट जिल्लाको महाबै गाउँपालिका केन्द्र जोड्ने सडक निर्माणका लागि रु 10 करोड विनियोजन गरेको छु। बहुवर्षीय र क्रमागत आयोजनाको रूपमा कार्यान्वयनमा रहेका सडक, पुल लगायतका आयोजनाहरू तोकिएको समयभित्र सम्पन्न गर्नका लागि स्रोतको अभाव नहुने गरी आवश्यक रकम विनियोजन गरेको छु। निर्माणाधीन तथा नयाँ मोटरेबल पुल निर्माणका लागि प्राथमिकता दिएको छु। पुल निर्माण गर्न अति आवश्यक स्थानहरूको सम्भाव्यता अध्ययन गरी क्रमशः कार्यान्वयन गर्दै लैजाने व्यवस्था मिलाएको छु। मोटरेबल पुल निर्माणका लागि रु 61 करोड 72 लाख विनियोजन गरेको छु। प्रदेश राजधानी वीरेन्द्रनगर लगायतका सहरका सडकहरूमा सडक सुरक्षाको लागि आवश्यक रोड मार्किङ गरी मुख्य चोकहरूमा ट्राफिक सङ्केत राख्न आवश्यक रकम विनियोजन गरेको छु। सडक निर्माणका
लागि बढ्दै गइरहेको माग र आवश्यकतालाई सम्बोधन गर्न सङ्घ सरकार, स्थानीय तह एवं अन्य सरकारवालासँग लागत साझेदारीमा सडक निर्माण कार्यका लागि सहलगानीमा आधारित सडक आयोजनाका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। निर्वाचन पूर्वाधार विशेष कार्यक्रम कार्यान्वयनका लागि रु 1 अर्ब 12 करोड विनियोजन गरेको छु। यस कार्यक्रमबाट रु 20 लाखभन्दा कम लागतका आयोजना छनौट गर्न नपाउने व्यवस्था गरेको छु। भौगोलिक रूपले विकट र दुर्गम स्थानका जनताको सेवामा पहुँच विस्तारका लागि 1 घण्टाभन्दा बढीको फेरो लगाउन नपर्ने गरी झोलुङ्गे पुल निर्माण कार्यलाई तीव्र गतिमा अगाडि बढाउन र स्थानीय तह र सङ्घीय निकायहरूसँग समन्वय तथा सहकार्यमा समेत गर्ने गरी रु 18 करोड 40 लाख विनियोजन गरेको छु। प्रदेश सरकारको आफ्नै ट्रायल सेन्टरबाट सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा सञ्चालनका लागि सुर्खेत र रुकुम पश्चिम जिल्लामा ट्रायल सेन्टर निर्माण गर्ने तथा जुम्ला जिल्लामा रहेको ट्रायल सेन्टर मर्मत गरी सञ्चालनमा ल्याउने व्यवस्था मिलाएको छु। प्रदेशभित्रका निर्माण सम्पन्न भएका पूर्वाधारबाट उपलब्ध भइरहेको सेवा र सुविधाको स्तर निरन्तर कायम राख्न र निर्मित सम्पत्तिको संरक्षण गर्न नियमित तथा आकस्मिक मर्मत सम्हारको लागि यथोचित रकम विनियोजन गरेको छु। समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन सोचलाई टेवा पुर्याउनका लागि रोजगारी सिर्जना हुने गरी परीक्षणका रूपमा सडक मर्मत सम्हार समूह तथा 12 महिना यातायात सञ्चालन हुने सडकहरूमा सडक मर्मत सम्हारकर्ता राख्ने व्यवस्था मिलाएको छु। सहरी विकास तथा आवास सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले कर्णाली प्रदेश सरकारका मन्त्रालयहरूको एकीकृत तथा आधुनिक भवन निर्माण कार्य प्रारम्भ गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशभित्र सुरक्षित, व्यवस्थित र वातावरण मैत्री एवं अपाङ्ग मैत्री भवन निर्माण गर्नको लागि भवनसँग सम्बन्धित कानुन संहिता तथा मापदण्ड तर्जुमा गरी कार्यान्वयन गर्न आवश्यक रकम विनियोजन गरेको छु। कर्णाली प्रदेशको जटिल र कमजोर भौगोलिक संरचना तथा जलवायु परिवर्तनका कारण उत्पन्न हुन सक्ने विपदलाई मध्यनजर गर्दै छरिएर रहेका हिमाली क्षेत्र, दुर्गम क्षेत्र र नेपाल सरकारबाट सङ्कटग्रस्त घोषणा भएका 4 जिल्लाहरू कालीकोट, मुगु, जुम्ला र हुम्लाका असुरक्षित तथा जोखिमयुक्त बस्तीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न एकीकृत बस्ती विकास कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। सङ्घीय सरकारसँगको संयुक्त लगानीमा डोल्पाको सैफक्सुन्डो ताल किनारामा रहेको प्राचीन बस्ती रिङ्मोलाई बौद्ध कला र संस्कृतिको अनुपम बस्तीको रूपमा रूपान्तरण गरी यसलाई नेपालको अद्वितीय प्राकृतिक तथा धार्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्न रिङ्मो बस्ती विकास कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 10 करोड विनियोजन गरेको छु। सङ्घ तथा प्रदेश सरकारको सहलगानीमा हुम्लाको सदरमुकाम सिमीकोटको पूर्वाधार विकास गरी यसलाई मानस सरोवर तथा कैलाशद्वार र नेपालको एक आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न खारपु सिमकोट मानस सरोवर प्रवेशद्वार नमुना एकीकृत पूर्वाधार विकास कार्यक्रमका लागि रु 18 करोड छुट्याएको छु। आर्थिक तथा सामाजिक रूपले विपन्न बादी, गाइने, राउटे, बोटे, राजी, दलित, मुस्लिम तथा लोप उन्मुख र अति सीमान्तकृत जाति वा समुदायलाई आवासको व्यवस्था गर्न विपन्नको घर कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रकम विनियोजन गरेको छु। सङ्घीय सरकार समेतको सहकार्यमा दलित, विपन्न र सीमान्तकृत तथा अल्पसङ्ख्यक समुदायको आवास निर्माणमा सहयोग गर्न सञ्चालित जनता आवास कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रकम छुट्याएको छु। सार्वजनिक निकायमा कार्यरत जनशक्तिका लागि तालिम सञ्चालन गर्न जुम्ला जिल्लाको कनका सुन्दरी गाउँपालिकाको खिच्चनेमा सुविधा सम्पन्न एकीकृत आवासीय प्रशिक्षण प्रतिष्ठानको भवन निर्माणको विस्तृत सम्भाव्यता अध्ययनका लागि आवश्यक रकम विनियोजन गरेको छु। भौतिक पूर्वाधार, यातायात तथा सहरी विकासका लागि रु 10 अर्ब 11 करोड 42 लाख विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइ कर्णालीवासीको आधारभूत खानेपानी सेवामा पहुँच सुनिश्चित गरी स्वच्छ, नियमित र गुणस्तरीय खानेपानी उपलब्ध गराउनको लागि
निर्माणाधीन बहुवर्षीय र कर्मागत आयोजनाहरूलाई उच्च प्राथमिकता दिई सम्पन्न गरिनेछ। नेपाल सरकार र स्थानीय तहसँगको साझेदारीमा वीरेन्द्रनगर सुर्खेतको वृहत खानेपानी आयोजनालाई शीघ्र सञ्चालनका लागि रु 2 करोड विनियोजन गरेको छु। सल्यानको शारदा वृहत खानेपानी आयोजना निर्माणका लागि समेत आवश्यक प्रक्रिया टुङ्ग्याइने व्यवस्था मिलाइनेछ। यसका लागि रु 65 लाख विनियोजन गरेको छु। खानेपानीको गुणस्तर सुधार गरी स्वच्छ खानेपानी उपलब्ध गराउन सुर्खेतको वीरेन्द्रनगरमा खानेपानी परीक्षण केन्द्रको सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। औद्योगिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि आवश्यक पर्ने खानेपानी, विद्युत लगायतका पूर्वाधार निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छु। बालबालिकाका लागि स्वच्छ र गुणस्तरीय खानेपानी सुविधामा पहुँच वृद्धि गर्न गुणस्तरीय खानेपानी सुविधा नभएका सार्वजनिक विद्यालय र समुदाय पहिचान गरी विकास साझेदारसँगको साझेदारी समेतमा खानेपानी सुविधा पुर्याउन आवश्यक बजेट व्यवस्था गरेको छु। सुरक्षित तथा स्वच्छ खानेपानी उपलब्ध गराउन सञ्चालित खानेपानी प्रणालीको सुदृढीकरण तथा स्तर उन्नति कार्यक्रम अन्तर्गत खानेपानी मर्मत कोषका लागि आवश्यक रकमको व्यवस्था गरेको छु। स्थानीय तहसँगको सहकार्यमा एक घर एक धारा अभियानका लागि आवश्यक रकम विनियोजन गरेको छु। स्वच्छ खानेपानी उपलब्धताको लागि निर्माणाधीन खानेपानी आयोजनालाई प्राथमिकताका आधारमा क्रमशः सम्पन्न गर्दै लैजाने, लामो समयदेखि सञ्चालनमा रहेका तर विपद लगायतका कारण अवरुद्ध भएका खानेपानी आयोजनाहरूको मर्मसम्भार गरी नियमित सञ्चालन गर्ने र खानेपानी आपूर्तिको पहुँचभन्दा बाहिरका बस्तीहरूमा सम्भाव्यता अध्ययन गरी प्राथमिकताको आधारमा क्रमशः आयोजना कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। मुगुको सोरु गाउँपालिकाको वडा नम्बर 1 र 2 मा खाद्यान्न तथा पोषण न्यूनतापूर्तिका लागि खानेपानी तथा सिँचाइ आयोजना सञ्चालनका लागि रु 5 करोड 29 लाख रकम छुट्याएको छु। दैलेख जिल्लाको बारतडी खानेपानी तथा बहुउद्देश्यीय आयोजना र पञ्चकोशी क्षेत्र वृहत खानेपानी आयोजना सञ्चालनका लागि रु 7 करोड 50 लाख व्यवस्था गरेको छु। जलवायु परिवर्तनले समेत पानीको परिमाणमा असर नपर्ने स्रोतहरूको खोजी गरी सोको उपयोग मार्फत दिगो रूपमा खानेपानी व्यवस्थापन गर्दै जनताको खानेपानी तथा सरसफाइमा सहज पहुँचको संवैधानिक हक सुनिश्चितताका लागि जलवायु अनुकूलित खानेपानी आयोजना सञ्चालन गर्न रु 18 करोड 10 लाख विनियोजन गरेको छु। निर्माण सम्पन्न भएका खानेपानी आयोजनाहरूको दिगोपना र सुचारूपनाको लागि स्थानीय तह र अन्य विकास साझेदारसँगको समन्वयमा एक स्थानीय तह, एक मर्मत सम्भार प्राविधिक र खानेपानी गुणस्तर परीक्षणको लागि एक स्थानीय तह, एक गुणस्तर परीक्षकको व्यवस्था मिलाइनेछ। खानेपानी सेवा विस्तार तथा पुनर्स्थापना कार्यक्रमका लागि रु 14 करोड 39 लाख विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम सञ्चालनका लागि रु 94 करोड 14 लाख विनियोजन गरेको छु। सिँचाइ, नदी नियन्त्रण तथा ऊर्जा विकास। आर्थिक विकासको प्राथमिक क्षेत्रको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराई कृषि क्षेत्रको उत्पादकत्व बढाइनेछ। सञ्चालनमा रहेका सिँचाइ आयोजनाहरूबाट नियमित सिँचाइ सुविधा उपलब्ध गराउन मरुवा सम्भार कार्यक्रममा आवश्यक रकम विनियोजन गरेको छु। साना, मझौला र ठुला सिँचाइ आयोजना पहिचान र कार्यान्वयनलाई निरन्तरता दिएको छु। खानेपानी, सिँचाइ, पर्यावरण र पर्यटनको एकीकृत विकासका लागि चौकने गाउँपालिकामा जुम्ल्या मूल ताल बहुउद्देश्यीय आयोजना सञ्चालन गर्न रु 10 करोड विनियोजन गरेको छु। नदीमाथिका गरा बनाउँछौँ हराभरालाई कार्यरूप दिन कर्णाली, भेरी बेसिन र शारदा लगायतका विभिन्न नदी किनारमा रहेका टारहरूलाई सिँचाइ सुविधा विस्तार गर्न रु 1 करोड 40 लाख विनियोजन गरेको छु। प्रदेशको खाद्यान्न उत्पादनको प्रचुर सम्भावना रहेका क्षेत्रहरू शारदा करिडोर, हिमा करिडोर, तिला करिडोर, भेरी करिडोर र कर्णाली करिडोरलाई खाद्यान्न करिडोरको रूपमा विकास गर्न सङ्घीय सरकार तथा विकास साझेदार संस्थासँग सहकार्य गर्ने व्यवस्था मिलाएको छु।
कर्णाली जनता सिँचाइ कार्यक्रमलाई निरन्तरता दिएको छु। यस कार्यको लागि रु 6 करोड विनियोजन गरेको छु। जल उत्पन्न प्रकोप नियन्त्रण गरी जोखिमयुक्त बस्तीहरू संरक्षणका लागि कर्णाली प्रदेश जनता तटबन्धन लगायतका कार्यक्रम सञ्चालन गर्न रु 45 करोड 40 लाख विनियोजन गरेको छु। जल सम्पदाको बहुउपयोग गर्न एकीकृत विकास मार्फत समृद्ध कर्णाली निर्माणको लागि कर्णाली प्रदेशको जल स्रोत गुरु योजना तर्जुमा गरी कार्यान्वयन गर्न सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहन गरिनेछ। स्रोत खोला तथा अन्य सम्भावना भएका जल क्षेत्रमा स्थानीय तहसँगको समन्वय र साझेदारीमा बहुउद्देश्यीय जलाशय विकासका लागि प्रक्रिया अगाडि बढाइनेछ। सङ्घीय सरकारबाट प्रदेशभित्र सञ्चालन हुने ठुला किसिमका जलविद्युत आयोजना नलघाट जलविद्युत आयोजना, जगदुल्ला जलविद्युत आयोजना, ताक्सुघाट जलविद्युत आयोजना, माथिल्लो कर्णाली जलविद्युत आयोजना लगायत निर्माण तथा सञ्चालनका लागि लगानीकर्ताको पहिचान गरी उक्त आयोजनाहरू यथाशीघ्र कार्यान्वयनका लागि सङ्घ सरकारसँग विशेष पहल गरिनेछ। साथै सरकारी लगानीबाट सञ्चालन भएका जलविद्युत आयोजनाहरूमा प्रदेश सरकारबाट पनि सेयर लगानी गरिनेछ। नेपाल सरकारसँगको सहकार्यमा जनताको जलविद्युत आयोजना अन्तर्गत जगदुल्ला जलविद्युत आयोजनामा प्रदेश सरकारको तर्फबाट थप सेयर लगानी गर्ने व्यवस्था मिलाएको छु। स्यार्पु पावर कम्पनीमा सेयर लगानीका लागि आवश्यक पहल गरिनेछ। राष्ट्रिय विद्युत प्रसारण सञ्जाल नपुगेका प्रदेशका दुर्गम तथा भौगोलिक रूपमा विकट स्थानमा सङ्घीय सरकार र स्थानीय तहको सहकार्यमा लघु जलविद्युत, सौर्य ऊर्जा, बायोग्यास र वायु ऊर्जा लगायतका वैकल्पिक ऊर्जा प्रबन्धन तथा मर्मसम्भार कार्यलाई प्रोत्साहन गरिनेछ। ग्रामीण विद्युतीकरण कार्यक्रम र कर्णाली उज्यालो कार्यक्रम लगायत विद्युत संरचना निर्माणका लागि रु 21 करोड 46 लाख विनियोजन गरेको छु। कर्णाली प्रदेशभित्र टेलिफोन सेवा प्रदायकले स्थापना गरेका टेलिफोन टावरसम्म नियमित विद्युत सेवा विस्तारका लागि आवश्यक व्यवस्था मिलाइनेछ। साथै टेलिफोन सेवा विस्तारका क्रममा वन क्षेत्रसँग सम्बन्धित काम सोही क्षेत्रको वन कार्यालयबाटै सम्बोधन हुने कार्यको लागि आवश्यक समन्वय गरिनेछ। जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयतर्फ रु 3 अर्ब 53 करोड 97 लाख रुपियाँ विनियोजन गरेको छु। स्वास्थ्य सेवा र स्वास्थ्य पूर्वाधार बहुवर्षीय आयोजनाको रूपमा रहेका सल्यान, रुकुम पश्चिम, डोल्पा, जुम्ला र दैलेख जिल्ला अस्पतालहरूको भौतिक पूर्वाधार निर्माण कार्यको निरन्तरताका लागि रु 31 करोड 20 लाख विनियोजन गरेको छु। कर्णाली प्रदेशको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाई प्रेषण अस्पतालको रूपमा विकास गर्न प्रदेश अस्पताल सुर्खेतको तलथप अन्य पुँजीगत भौतिक पूर्वाधार निर्माण तथा सुधारको लागि रु 55 करोड 56 लाख विनियोजन गरेको छु। सङ्घीय सरकारको समन्वयमा प्रदेश अस्पताल सुर्खेतलाई शिक्षण अस्पतालको रूपमा विकास गर्न आवश्यक कानुन तर्जुमा गर्ने व्यवस्था मिलाएको छु। सङ्घीय सरकारसँगको सहकार्यमा भेरी गङ्गा सुर्खेतमा सरुवा रोग अस्पताल, प्रदेश जनस्वास्थ्य प्रयोगशाला, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्र, जाजरकोट जिल्ला अस्पताल, मेलकुना अस्पताल र कालीकोट अस्पतालको भौतिक पूर्वाधार निर्माण कार्यलाई निरन्तरता दिई आगामी आर्थिक वर्षभित्रमै सम्पन्न गरिनेछ। मुगु जिल्ला अस्पताल लगायत न्यूनतम मापदण्ड पुगेका जिल्ला अस्पतालहरूलाई स्तरोन्नति गरी 50 शय्याको अस्पतालको रूपमा विकास गरी विशेषज्ञ सेवा प्रवाह गरिनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिकामा अवस्थित सालकोट प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालको रूपमा स्तरोन्नति गर्न पूर्वाधार विकासको लागि रु 3 करोड विनियोजन गरेको छु। स्थानीय तहको सहकार्यमा रणनीतिक स्थानका आधारभूत अस्पतालहरूको सञ्चालन तथा व्यवस्थापनका लागि सहयोग एवं समन्वय गरिनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच तथा बिरामीको उपचार खर्चमा सहुलियत दिन विपन्न नागरिक स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। विपन्न वर्गका बिरामीलाई जिल्ला बाहिर स्वास्थ्य उपचारका लागि प्रेषण गर्दा यातायात खर्च उपलब्ध गराउने व्यवस्था मिलाएको छु।
आगामी आर्थिक वर्षलाई नागरिक स्वास्थ्य परीक्षण वर्ष अभियानको रूपमा सञ्चालन गर्न स्थानीय र सङ्घीय तहका अस्पताल तथा स्वास्थ्य संस्था र विकास साझेदार समेतको सहकार्यमा नागरिकको स्वास्थ्य परीक्षण सेवा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। मृगौलाको डायलिसिस सेवालाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र चौरजारी अस्पतालमा विस्तार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। डायलिसिस सेवालाई जिल्ला अस्पतालहरूमा क्रमशः विस्तार गर्दै लगिनेछ। प्रदेशका सबै जिल्लामा नियमित रूपमा एम्बुलेन्स, सब वाहन, गुणस्तरीय स्वास्थ्य सामग्री, औषधि र उपकरणको आपूर्ति व्यवस्थापनका लागि बजेट विनियोजन गरेको छु। निःशुल्क र अत्यावश्यक औषधिको सहज आपूर्ति हुने व्यवस्था मिलाएको छु। स्वास्थ्य सेवाको अभिलेख तथा प्रतिवेदन प्रणालीलाई व्यवस्थित, तथ्यपरक र विश्वसनीय बनाउन विद्युतीय स्वास्थ्य सूचना अभिलेख प्रतिवेदन प्रणालीको सुदृढीकरण कार्यलाई निरन्तरता दिएको छु। कोभिड-19 तथा डेङ्गु लगायतका महामारी नियन्त्रण, प्रतिकार्य तथा उपचारका लागि विगतमा प्रदेशका विभिन्न तहमा रहेका चिकित्सक र स्वास्थ्यकर्मीको योगदान प्रशंसनीय रहेको छ। आगामी दिनमा भरपर्दो र पहुँचयोग्य उपचार सुविधा र स्वास्थ्य सुरक्षाका मापदण्डहरूको प्रभावकारी रूपमा पालना गरी मानवीय जीवनको रक्षा गर्ने कार्यलाई थप प्रभावकारी बनाइनेछ। सम्भावित महामारी तथा आकस्मिक स्वास्थ्य समस्यालाई तत्काल सम्बोधन गर्न महामारी आकस्मिक स्वास्थ्य व्यवस्थापन कोषका लागि रु 2 करोड विनियोजन गरेको छु। विकट स्थानमा रहेका नागरिकहरूलाई विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध गराउन हब तथा सेटेलाइट अस्पतालहरूमा टेलिमेडिसिन सेवा सञ्चालन गर्ने कार्यलाई थप प्रभावकारी बनाइनेछ। प्रदेश मातहतका अस्पतालहरूमा विशेषज्ञ सेवा सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक रकम व्यवस्था गरेको छु। कर्णाली प्रदेश सरकारको सुत्केरी पोषण कोसेली कार्यक्रमलाई स्थानीय तहसँगको सहकार्य र समन्वयमा निरन्तरता दिएको छु। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा कर्णाली प्रदेशभित्र खोप अभियानलाई तीव्र बनाई आर्थिक वर्ष 2080-81 मा पूर्ण खोप प्रदेश घोषणा गरिनेछ। बालबालिका र ज्येष्ठ नागरिकलाई लक्षित गरी न्युमोनिया विरुद्धको खोप अभियान सञ्चालनका लागि विकास साझेदारहरूसँग सहकार्य गरिनेछ। कर्णाली प्रदेशभित्र कार्यरत महिला स्वास्थ्य स्वयंसेविकालाई वार्षिक रु 10,000 प्रोत्साहन भत्ता उपलब्ध गराउने व्यवस्था गरेको छु। यसबाट महिला स्वास्थ्य स्वयंसेविकाहरू थप प्रोत्साहित भई सामुदायिक स्वास्थ्यको अवस्थामा सुधार हुने अपेक्षा गरिएको छ। सामुदायिक स्वास्थ्य सेवालाई प्रवर्धन गर्नका लागि स्थानीय तहसँगको समन्वय तथा सहकार्यमा सामुदायिक स्वास्थ्य इकाइहरूको सञ्चालन तथा व्यवस्थापन गर्न रु 2 करोड विनियोजन गरेको छु। स्वास्थ्य सेवालाई विश्वसनीय, भरपर्दो र आधुनिक बनाउनका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालाको परीक्षण दायरा र क्षमता बढाइनेछ। यसको लागि आवश्यक बजेटको विनियोजन गरेको छु। आयुर्वेद उपचार पद्धतिलाई प्रोत्साहन तथा प्रवर्धनका लागि आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रको सुदृढीकरण गरिनेछ। साथै निजी क्षेत्र समेतको सहभागितामा कर्णाली प्रदेशभित्रका जडीबुटी प्रयोग गरी आयुर्वेदिक औषधिको उत्पादन सुरु गरिनेछ। आयुर्वेद सेवा सञ्चालन एवं व्यवस्थापनको लागि आवश्यक रकम विनियोजन गरेको छु। आयुर्वेद, प्राकृतिक चिकित्सा, होमियोप्याथी लगायत वैकल्पिक उपचार पद्धतिको विकास गरिनेछ। यसका लागि योग, ध्यान, मनोसामाजिक परामर्श कार्यक्रम सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। आयुर्वेद अस्पतालको पूर्वाधार विकास, उपकरण तथा जनशक्ति व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नागरिकको घरदैलोमा स्वास्थ्य सेवा पुर्याउन सम्बन्धित स्थानीय तह र सरकारवाला संस्थाहरूको समन्वय एवं साझेदारीमा विशेषज्ञ सेवा सहित घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। बालबालिका तथा गर्भवती एवं सुत्केरी आमाहरूको पोषण अवस्थामा सुधार ल्याउन सङ्घीय सरकार र विकास साझेदारहरूसँगको समन्वय र सहकार्यमा पोषिलो पिठो वितरण कार्यक्रमलाई निरन्तरता दिएको छु। सुरक्षित मातृत्व परिवार नियोजन, बाल रोग व्यवस्थापन, पोषण, रोग नियन्त्रण र उपचारात्मक सेवा सुदृढीकरणमा विशेष ध्यान दिइनेछ। यसका लागि आवश्यक रकमको विनियोजन गरेको छु। स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने उद्देश्यले उक्त क्षेत्रमा अत्यावश्यक चिकित्सक, नर्सिङ, स्वास्थ्यकर्मी लगायतका जनशक्ति व्यवस्थापन गरी उनीहरूको उत्प्रेरणा र क्षमता विकासमा विशेष प्राथमिकता दिइनेछ।
शिक्षा तथा शैक्षिक पूर्वाधार। शैक्षिक पूर्वाधार विकासतर्फ सामुदायिक विद्यालय पूर्वाधार विकास कार्यक्रम सञ्चालनलाई निरन्तरता दिएको छु। यसबाट थप विद्यार्थीहरूले सुरक्षित र सुविधायुक्त कक्षा कोठामा अध्ययन गर्ने अवसर प्राप्त गर्नेछन्। साथै विपदबाट क्षति भएका विद्यालयहरूको पुनर्निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। हिमाली क्षेत्रका जिल्लाहरूमा निर्माणाधीन आवासीय विद्यालयहरूको पूर्वाधार विकास कार्यलाई निरन्तरता दिइनेछ। हिमाली क्षेत्रका विद्यालयहरूमा हिउँदको समयमा पठन पाठन असहज हुने हुँदा त्यस क्षेत्रका विद्यार्थीहरूलाई सिकाइमा निरन्तरता दिनको लागि सुर्खेतमा आवासीय विद्यालयको पूर्वाधार विकास गर्न आवश्यक व्यवस्था मिलाइनेछ। कर्णाली सार्वजनिक शिक्षा सुधार अन्तर्गत सामुदायिक विद्यालयको प्रविधि मैत्री शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला, ई लर्निङ शिक्षण सिकाइ केन्द्र तथा विद्यालय व्यवस्थापन प्रणाली स्थापना गरी दक्ष, सिपयुक्त र नैतिकवान जनशक्ति उत्पादन गर्न एक जिल्ला एक नमुना विद्यालय निर्माण गर्न रु 14 करोड विनियोजन गरेको छु। विद्यालयहरूमा शौचालय, सूचना प्रविधि प्रयोगशाला, आइसिटी ल्याब, ई लाइब्रेरी, पुस्तकालय लगायत पूर्वाधार विकासको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। प्रविधि मैत्री शिक्षण सिकाइलाई प्रोत्साहन तथा प्रवर्धन गर्न दक्ष, सिपयुक्त जनशक्ति उत्पादनमा प्राथमिकता दिइनेछ। सङ्घ र स्थानीय तहसँगको समन्वय र सहकार्यमा कर्णाली प्रदेशलाई पूर्ण साक्षर प्रदेश घोषणा गर्ने व्यवस्था मिलाएको छु। शैक्षिक जनशक्तिको पेशागत दक्षता अभिवृद्धिका लागि जनशक्ति विकासका कार्यक्रम सञ्चालनको व्यवस्था मिलाएको छु। प्रदेशभित्र दक्ष र प्राविधिक जनशक्ति उत्पादन गर्न तथा सबैलाई शिक्षाको समान अवसर दिलाउन प्राविधिक छोरी बुहारी छात्रवृत्ति, दलित, अपाङ्ग, शहीद सन्तति, लोपोन्मुख सीमान्तकृत छात्रवृत्तिका लागि आवश्यक रकम विनियोजन गरेको छु। सिप तथा प्रविधियुक्त जनशक्ति उत्पादन गर्न व्यावसायिक शिक्षा प्रवर्धनको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय व्यावसायिक योग्यता प्रारूपको आधारमा परम्परागत तथा आधुनिक सिपको परीक्षण प्रमाणीकरण प्रवर्धन र उद्यमीकरण गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। विशेष शिक्षा कक्षा सञ्चालन भएका विद्यालयको पूर्वाधार विकासमा आवश्यक सहयोग गरिनेछ। सामाजिक विकास, मानवाधिकार, सामाजिक न्याय, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई प्रवर्धन गर्न सामाजिक कुसंस्कारको रूपमा रहेका बालविवाह, बहुविवाह, बोक्सी प्रथा, छुवाछुत, छाउपडी प्रथा, घरेलु तथा लैङ्गिक हिंसा, लागु औषध, मानव बेचबिखन, अपाङ्गता र ज्येष्ठ नागरिकलाई गरिने विभेद जस्ता सामाजिक विकृतिका विरुद्ध स्थानीय तह र विकास साझेदारसँगको सहकार्यमा प्रदेश प्रमुख सामाजिक रूपान्तरण कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। बालिकाहरूको कम्तीमा स्नातक तहसम्मको अध्ययन सुनिश्चित गर्न बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई परिमार्जन गरी छोरीहरूको जीवन बिमा गर्ने व्यवस्था मिलाइनेछ। यसको लागि रु 25 करोड विनियोजन गरेको छु। राउटे लगायत लोकोन्मुख तथा सीमान्तकृत समुदायको आय आर्जन कार्यक्रमलाई निरन्तरता दिएको छु। मानव बेचबिखन विरुद्धका अभियान, सडक मानव मुक्त अभियान, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक, सीमान्तकृत वर्गको सशक्तिकरणमा सहयोग पुर्याउन सम्बन्धित स्थानीय तह, सरकारवाला संस्था र स्थानीय समुदायसँग समन्वय एवं सहकार्य गरिनेछ। आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक लगायतका समाजमा रहेका सबै प्रकारका विभेद अन्त्य गरी कमजोर एवं विपन्न वर्ग र समुदायको सामाजिक संरक्षण र सशक्तिकरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। छाउपडी मुक्त र छुवाछुत मुक्त अभियान सञ्चालन गरिनेछ। लैङ्गिक मैत्री बजेट प्रणालीको माध्यमबाट महिला उत्थान, सशक्तिकरण र विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। दलित समुदायको शैक्षिक तथा आय स्तर उकास्न उनीहरूको परम्परागत ज्ञान र सिपको संरक्षण गर्दै मागमा आधारित नयाँ सिप प्रदान गर्न र रोजगारी मार्फत स्वरोजगारी सिर्जना हुने गरी आय आर्जन कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। युवा तथा खेलकुद, अनुशासन
र राष्ट्रिय भावनासहितको स्वस्थ नागरिक तयार गर्न र खेलको माध्यमबाट प्रदेशको पहिचान वृद्धि गर्न खेल पूर्वाधारको निर्माण र 2081 सालमा कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद सञ्चालनको लागि आवश्यक भौतिक तथा अन्य पूर्वाधार निर्माण गरिनेछ। प्रदेश गौरवको आयोजनाका रूपमा निर्माणाधीन सुर्खेतको वीरेन्द्रनगरमा रहेको प्रदेश रङ्गशाला निर्माण कार्य आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्न रु 85 करोड विनियोजन गरेको छु। प्रदेशमा व्यावसायिक खेलाडी उत्पादन तथा प्रोत्साहनका लागि प्रशिक्षण सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। प्रदेशको विकास र समृद्धिमा युवाको रचनात्मक योगदान सुनिश्चित गर्न युवाको सर्वाङ्गीण विकास गर्ने नीति लिइनेछ। युवा प्रतिभा पहिचान, युवा उद्यमशीलता तथा स्वरोजगार महोत्सव, युवा खेलाडी, युवा वैज्ञानिक प्रोत्साहन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। स्वस्थ र सृजनशील जीवनयापनका लागि खेलकुद, योग, व्यायाम, ध्यान लगायतका कार्यक्रमलाई विद्यालय तहसम्म विस्तार गरिनेछ। सङ्घीय सरकारको सहयोग र समन्वयमा युवा स्वयंसेवक परिचालन गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। धर्म, संस्कृति, भाषा र कला। कर्णाली प्रदेशको धर्म, भाषा, कला, साहित्य, संस्कृति र पुरातात्विक सम्पदाहरूको संरक्षण एवं प्रवर्धन गरिनेछ। प्रदेशमा रहेका प्राचीन भाषा, साहित्य, कला, धर्म, संस्कृति, पुरातत्व, जात्रा, मेला आदिको अध्ययन, अनुसन्धान, अभिलेखीकरण तथा सङ्ग्रहालय स्थापनाका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेश सङ्ग्रहालयको स्तर उन्नति गरी अभिलेखालयको रूपमा समेत विकसित गरिनेछ। प्रदेशभरका विभिन्न स्थानमा रहेका गढी, किल्ला, दरबार, युद्ध पर्यटन स्थल, प्राचीन स्तम्भ, ऐतिहासिक सम्पदा, मन्दिर, गुफा, गुम्बा र देउलहरूको उचित संरक्षण गरी अभिलेखीकरण गर्ने र ती स्थानहरूलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न सङ्घीय सरकार र सम्बन्धित स्थानीय तहसँग समन्वय गरिनेछ। मुलुकै विशिष्ट सम्पदाका रूपमा रहेका प्राचीन तथा पुरातात्विक महत्त्वका मन्दिरहरू डोल्पाको त्रिपुरा सुन्दरी, मुगुको छायानाथ, सल्यानको छत्रेश्वरी, जुम्लाको चन्दननाथ र हुम्लाको खारपना लगायतका महत्त्वपूर्ण सम्पदाहरूलाई धार्मिक पर्यटन स्थलको रूपमा विकास गरिनेछ। कृषि। समग्र कृषि क्षेत्रलाई नवप्रवर्धनात्मक, व्यावसायिक तथा प्रतिस्पर्धात्मक मूल्यवान कृषि उपज उत्पादन प्रणालीमा रूपान्तरण गर्न तुलनात्मक लाभका बाली वस्तुहरू, फलफुल, तरकारी, मसला, खेती, पशुपालन तथा मत्स्य प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सडक सञ्जालसँग जोडिएका ग्रामीण क्षेत्रमा छरिएर रहेका कृषि उत्पादनका स्रोत साधनहरूलाई उपयोग गर्न तरकारी, फलफुल, दुग्ध, माछा, मासु, पुष्पखेती लगायतका फलफुलजन्य उद्योग स्थापना गरी रोजगारी मार्फत स्वरोजगारी सिर्जना हुने कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। सडक सञ्जाल, कृषि तथा पशुपक्षी उपज र बजारीकरणको बीचमा तालमेल मिलाउने गरी रोड करिडोर केन्द्रित व्यावसायिक कृषि उत्पादन कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। कृषिको अनुदान कृषकको खातामा भन्ने मर्मलाई आत्मसात गर्दै कृषि उत्पादन र बजारीकरणको परिमाणका आधारमा फलफुलका बिरुवा, उत्पादित दूध र तरकारीमा अनुदानको लागि आवश्यक रकम विनियोजन गरेको छु। यस कार्यक्रम अन्तर्गत उन्नत जातका फलफुल बिरुवाको सन्दर्भ मूल्यमा 75% अनुदानको व्यवस्था गरेको छु। विभिन्न क्षेत्रमा उपलब्ध गराइएको अनुदान नीतिलाई परिमार्जन गरी कृषि व्यवसाय प्रवर्धन, विस्तार तथा व्यावसायीकरणको लागि वित्तीय संस्थाहरूबाट कृषि क्षेत्रमा लगानी गरिएको ऋणको ब्याज दरमा अनुदान दिई सहुलियत ब्याज दरमा पुँजी उपलब्ध गराउने व्यवस्था गरेको छु। ब्याज अनुदान कार्यक्रमलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि रु 11 करोड 97 लाख विनियोजन गरेको छु। सिँचाइ सुविधा नपुगेका सुक्खा तथा खेतीयोग्य बाँझो जमिनमा सिँचाइ सुविधा विस्तार गर्न साना सिँचाइ कार्यक्रम अन्तर्गत सिँचाइ कुलो, पोखरी सिँचाइ, पानी तथा हिउँ सङ्कलनका लागि पोखरी निर्माण गरिनेछ। यसका लागि रु 48 करोड 45 लाख रकम विनियोजन गरेको छु। कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि कृषकहरूको उन्नत बिउ-बिजन, माछा, भुरा, नसल तथा गुणस्तरीय बेर्नाहरूको सहज आपूर्तिको लागि
कृषि तथा पशुपङ्क्तिजन्य स्रोत केन्द्रहरूको सुदृढीकरण कार्यक्रमलाई निरन्तरता दिएको छु। कृषि उत्पादन वृद्धिका लागि गुणस्तरीय बिउ भन्ने नाराका साथ कर्णाली प्रदेश बिउ उत्पादन कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। कृषि उत्पादन वृद्धि गर्न आवश्यक पूर्वाधार विकासका लागि बिउ प्रशोधन केन्द्र, सङ्कलन केन्द्र, हाट बजार, सेलार स्टोर, रस्टिक स्टोर, कोल्ड च्याम्बर, दुग्ध सङ्कलन तथा प्रशोधन केन्द्र लगायत अन्य कृषि पूर्वाधारको विकास गरिनेछ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। कृषिको आधुनिकीकरण मार्फत लागत न्यूनीकरण, उत्पादन वृद्धि, व्यावसायीकरण र बजारीकरण गर्नको लागि कृषि यान्त्रिकीकरण कार्यक्रम मार्फत कृषि यन्त्र तथा उपकरणहरूमा 50% अनुदानको व्यवस्था गरेको छु। यसका लागि रु 1,22,00,000 विनियोजन गरेको छु। भूमिको चक्लाबन्दीलाई प्रोत्साहन गर्न तथा भूमिको उचित उपयोगका लागि जोखिम संवेदनशील भू उपयोग गुरु योजना अनुरूप हुने गरी व्यावसायिक करार खेती तथा बाँझो जमिनमा खेती गर्ने कार्यलाई उत्प्रेरित गरिनेछ, जसबाट उत्पादन, रोजगारी र बजारीकरण मार्फत स्वरोजगारी सिर्जना हुने विश्वास लिएको छु। गाई भैँसी पालन गर्ने किसानलाई प्रोत्साहन गर्नका लागि दुध उत्पादन र बिक्री वितरणका आधारमा डोल्पा, मुगु, जुम्ला, हुम्ला र कालीकोट जिल्लाका लागि कृषकलाई प्रति लिटर रु 10 र रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख र सुर्खेत जिल्लाका कृषकहरूलाई प्रति लिटर रु 5 अनुदान दिने व्यवस्था निरन्तरता दिएको छु। कृषि पेसालाई मर्यादित बनाई सम्मानजनक पेसाको रूपमा विकास गर्न मुख्यमन्त्री कृषक सम्मान कार्यक्रम मार्फत प्रदेशभित्रका उत्कृष्ट कृषकलाई पुरस्कृत गर्ने व्यवस्था मिलाएको छु। प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम मार्फत प्राङ्गारिक स्थानीय तह घोषणामा सहजीकरण गर्दै स्थानीय तहमा प्राङ्गारिक कृषि प्रवर्धनका लागि आवश्यक सहयोग गरिनेछ। कर्णाली प्रदेशमा प्राङ्गारिक कृषि प्रवर्धनको लागि जैविक तथा प्राङ्गारिक मल उद्योग स्थापना तथा सञ्चालनमा समेत सहयोग गर्ने व्यवस्था मिलाएको छु। यसका लागि रु 5,32,00,000 विनियोजन गरेको छु। कृषि व्यवसाय प्रवर्धन कार्यक्रम मार्फत प्राङ्गारिक मल र जैविक विषादीको प्रयोगलाई प्रोत्साहित गर्न सहुलियत उपलब्ध गराइनेछ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। दुग्ध व्यवसाय प्रवर्धन, प्रशोधन तथा बजारीकरण गरी कर्णाली प्रदेशलाई दुग्ध क्षेत्रमा आत्मनिर्भर बनाउनका लागि दुध उत्पादन उद्योग स्थापना गरिनेछ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। कर्णाली प्रदेशका पशुपक्षीहरूको रोग निदान गर्न पशु स्वास्थ्य सेवा तथा प्रसार कार्यक्रम मार्फत सुर्खेत जिल्लामा एक रिफरल पशु अस्पतालको स्थापना गरिनेछ। गरिब तथा विपन्न लक्षित वर्ग विशेष कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि रु 5,90,00,000 विनियोजन गरेको छु। कर्णाली प्रदेशको पहिचान एवं निर्यातयोग्य बालीहरूको प्रवर्धन र विकासको लागि स्याउ तथा ओखर विकास कार्यक्रममा रु 3,13,00,000 विनियोजन गरेको छु। प्रदेशको प्रमुख बाली स्याउ, ओखर, सुन्तला लगायतका फलफुलको उत्पादन र उत्पादकत्व वृद्धि तथा बजारीकरणका लागि पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना कर्णाली प्रदेशको 9वटा जिल्लाका 20वटा स्थानीय तहमा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। यसका लागि रु 9,69,00,000 विनियोजन गरेको छु। प्रदेशको कृषि क्षेत्र विकासको लागि सञ्चालन गरिने सम्पूर्ण कार्यक्रमहरूलाई दिगो एवं जलवायु मैत्री बनाउन प्राङ्गारिक कृषि तथा जलवायु अनुकूलन प्रविधिको अनुसन्धान, संरक्षण तथा प्रवर्धन गरिनेछ। उत्पादन मार्फत जनताको आय तथा रोजगारी वृद्धिको लागि सहकारी क्षेत्रको संरचनागत सुधार गर्न सहकारी संस्थाहरूको दर्ता, नियमन तथा व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। पशुहरूमा महामारीको रूपमा देखिने लम्फी स्किन, खोरेज जस्ता रोग नियन्त्रण गर्नका लागि सबै जिल्लाहरूमा प्रदेश स्तरीय खोप अभियानका कार्यक्रम सञ्चालन गरिनेछ। कर्णाली प्रदेशका हुम्ला र जाजरकोट जिल्लालाई मह उत्पादनको हबको रूपमा विकास गरिनेछ। उक्त उत्पादनलाई प्रशोधन र ब्रान्डिङ गरी बजारीकरणमा व्यवस्था मिलाइनेछ। जिल्लाको सम्भाव्यताका आधारमा कृषि, पशुपक्षी तथा मत्स्य उत्पादन विशेष क्षेत्र निर्धारण गरी बालीवस्तुको उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि आवश्यक सहुलियतका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु।
सल्यान, जाजरकोट, रुकुम पश्चिम र सुर्खेत जिल्लामा प्राङ्गारिक अदुवा बेसार उत्पादन गरिरहेका व्यवसाय कृषकहरूलाई उत्पादन तथा बिक्री वितरणका आधारमा उत्पादन प्रोत्साहन अनुदान उपलब्ध गराइने व्यवस्था मिलाएको छु। हिमाली जिल्लाका भेडापालक कृषकलाई प्रदान गर्दै आएको उपचार खर्च बाबतको प्रोत्साहन रकम चौरी पालक कृषकलाई समेत प्रदान गर्ने व्यवस्था मिलाएको छु। खाद्य सुरक्षा तथा पोषणमा सुधार कार्यक्रम सञ्चालनका लागि स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेशका निर्यातयोग्य रैथाने तथा प्राङ्गारिक उत्पादन जस्तै मार्सी चामल, चिनो, फापर, कोदो, कागुनो, जुनेलो, लट्टे, सिमी लगायतका कृषि उपजहरूको ब्रान्डिङ गरी बजारीकरणको व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेशमा माछा आयात प्रतिस्थापन गर्नका लागि रोड करिडोर मत्स्य पोखरी स्थापना गरी माछाको उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्न मत्स्य विकास कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। मासु र दुधको उत्पादन वृद्धि तथा पशु नसल सुधार गर्न कृत्रिम गर्भाधान कार्यका लागि आवश्यक पर्ने तरल नाइट्रोजन उत्पादन प्लान्ट स्थापना गर्न रु 2 करोड विनियोजन गरेको छु। भूमि व्यवस्था, कृषि तथा सहकारी सम्बन्धी कार्यक्रमको लागि रु 2 अर्ब 11 करोड 27 लाख विनियोजन गरेको छु। उद्योग प्रवर्धन सङ्घ सरकारको सहकार्यमा कर्णाली प्रदेशका महिलाहरूको आर्थिक सशक्तिकरणका लागि उद्यमशीलता विकास तथा महिला आय आर्जन मार्फत आर्थिक विकास कार्यक्रम कार्यान्वयन गर्न रु 7 करोड विनियोजन गरेको छु। यस कार्यक्रम मार्फत करिडोर विकास अवधारणामा रही महिलाहरूको जीविकोपार्जन सुधार, रोजगारमूलक सिप विकास, आर्थिक सचेतना कक्ष र महिलाको स्वामित्वमा रहेको उद्योग स्थापनामा प्राविधिक सहयोगको क्षेत्रमा लगानी गरिनेछ। पूर्वाधारको आवश्यकता पर्ने स्थानीय कच्चा पदार्थमा आधारित उच्च माग एवं भौगोलिक पहिचानसँग जोडिने उत्पादनको विकास र विस्तारका लागि सम्भाव्यता र उपलब्धताका आधारमा वस्तु विकास प्रशिक्षण कक्ष स्थापना तथा सञ्चालन गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। उद्योग क्षेत्रको योगदान मार्फत प्रादेशिक अर्थतन्त्रलाई मजबुत बनाउन सरकारी र निजी क्षेत्रको साझेदारीमा जडीबुटी लगायत वन पैदावारमा आधारित उद्योग स्थापना र सञ्चालन गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित र नवपरिवर्तनकारी उद्यमीलाई परिवर्तन गर्न ग्रिन बिजनेस स्टार्टअप फन्डको व्यवस्था मिलाएको छु। सङ्घीय सरकारको नीति बमोजिम उद्योग तथा लगानी प्रवर्धनसँग प्रत्यक्ष सरकार राख्ने कानुनी व्यवस्थालाई एकीकृत गर्दै औद्योगिक ऐन तर्जुमा गरिनेछ। 20% महँगो भए पनि कर्णालीमा उत्पादित वस्तुहरू खरिद गर्ने प्रबन्ध मिलाइनेछ। उपभोक्ताको हित संरक्षण गर्न बजार अनुगमनलाई प्रभावकारी बनाई बजारमा गुणस्तरीय वस्तु तथा सेवाको उपलब्ध हुने व्यवस्था मिलाएको छु। एक जिल्ला एक उत्पादनको लागि सिपसँग सहयोग कार्यक्रम मार्फत उद्यमशीलता तथा सिप विकास र रोजगारमूलक तालिम सञ्चालन गरी उद्यमीहरूलाई उत्प्रेरित गरिनेछ। यस कार्यक्रमबाट लाभान्वित उद्यमीहरूलाई प्रविधि हस्तान्तरण गर्न आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशभित्रका रैथाने उत्पादनको बजारीकरणको लागि सबै जिल्लामा कोसेली तथा सौगात घर सञ्चालनको व्यवस्था मिलाएको छु। स्थानीय उत्पादनको आन्तरिक खपत वृद्धि तथा बजारीकरणका लागि अनलाइन सौगात घर सञ्चालन गरिनेछ। स्थानीय रोजगारीमा टेवा पुर्याउनका लागि कर्णाली प्रदेशभित्र उत्पादित विशिष्टीकृत वस्तुहरूको प्रशोधन गरी सबै जिल्लामा स्थानीय उत्पादनमा आधारित प्रशोधन केन्द्र स्थापनाका लागि प्राविधिक सहयोग उपलब्ध गराइनेछ। स्थानीय उद्यमीहरूको परम्परागत ज्ञान, सिप क्षमता अभिवृद्धिका लागि प्रत्येक जिल्लामा सिप विकास प्रतियोगिता सञ्चालन गरिनेछ। पर्यटन प्रवर्धन तथा विकास वर्तमान आवश्यकतालाई परिपूर्ति गर्न सुर्खेत विमानस्थलको स्तर उन्नति र कर्णाली प्रदेशको दीर्घकालीन आवश्यकता परिपूर्तिका लागि भेरीगङ्गा नगरपालिकाको रामघाटमा प्रादेशिक विमानस्थल निर्माण कार्य अगाडि बढाउनका लागि सङ्घीय सरकारसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। सुर्खेत विमानस्थलबाट कर्णाली प्रदेशका हवाई उडान हुने सबै जिल्लामा हवाई सेवालाई नियमित, सुलभ र सहज बनाउन यात्रु हवाई उडान सङ्ख्याका आधारमा हवाई सेवा प्रदायकलाई सहुलियत प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिई सोका लागि आवश्यक रकम विनियोजन गरेको छु। कर्णाली प्रदेशका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक एवं पर्यटकीय स्थलको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले
तयार गरिएको पर्यटन गुरु योजना कार्यान्वयन गरी पर्यटकीय पूर्वाधारको विकास गरिनेछ। स्थानीय तह तथा निजी क्षेत्रको समन्वय र सहकार्यमा एक रक क्लाइम्बिङ, अल्ट्रा म्याराथन, प्याराग्लाइडिङ, ऱ्याफ्टिङ लगायतका साहसिक पर्यटनका लागि स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्न प्रचार प्रसार कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेशलाई प्रकृतिमैत्री आकर्षक पर्यटन गन्तव्य स्थलको रूपमा विकास गर्न दैलेखको पञ्चकोशी, हुम्लाको लिम्बू उपत्यका, सल्यानको मालिका, सुर्खेतको जाजुरादह लगायतका क्षेत्रको वातावरणीय अध्ययन सहितको विस्तृत परियोजना प्रतिवेदन तयारका लागि आवश्यक रकम विनियोजन गरेको छु। खस राज्यको प्रवर्तक नागराजको प्रतिमा स्थापना गरी खस राजधानी सिंजालाई विशेष पर्यटकीय स्थलको रूपमा दरबार क्षेत्रको विकास गर्ने व्यवस्था मिलाएको छु। दुल्लु दरबार र जाजरकोट दरबार क्षेत्रको विकास र संरक्षणका लागि पहल गरिनेछ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वका पर्यटकीय स्थलको पहिचान, संरक्षण तथा पुनर्निर्माण गरिनेछ। कालीकोटको पिली र रुकुमको खारामा युद्ध सङ्ग्रहालय निर्माण कार्यलाई निरन्तरता दिन रु 2,50,00,000 विनियोजन गरेको छु। कर्णाली प्रदेशका प्रमुख पर्यटकीय गन्तव्य रारा तथा सेफक्सन्डोको विकासका लागि सङ्घ सरकारसँग समन्वय गरिनेछ। राराको मुर्मा गाउँलाई प्रकृति मैत्री पर्यटकीय होमस्टे विकास लगायतको पूर्वाधार निर्माणको लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशको उच्च स्थानमा रहेको बस्ती डोल्पोबुद्ध धो र रिग्मोलाई बौद्ध सांस्कृतिक कला सभ्यता तथा हुम्लाको लिमीलाई कैलाश मानसरोवर दर्शनद्वार, जुम्लाको सिजालाई खस सभ्यताको उद्गम स्थल र रुकुमको गोतामकोटलाई पर्यटकीय नगरको रूपमा विकास गरिनेछ। वन, वातावरण तथा जलाधार व्यवस्थापन। माननीय सभामुख महोदय, दिगो वन व्यवस्थापन, स्वच्छ र समृद्ध जीवनयापन भन्ने सोचको कार्यान्वयन गर्न वन पैदावारको सहज र सरल आपूर्ति तथा राजस्व सङ्कलनमा अभिवृद्धि गर्न दिगो वन विकास तथा व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशभित्रका लेक तथा पाटन संरक्षणको विशेष कार्यक्रम सञ्चालन गरी जलवायु परिवर्तन अनुकूलका उपायहरू अवलम्बन गरिनेछ। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय नीतिको प्रभावकारी कार्यान्वयन गरिनेछ। फलफुल तथा बहुउपयोगी र मूल्यवान प्रजातिका बिरुवा उत्पादन, वितरण तथा वृक्षारोपण कार्यलाई निरन्तरता दिइनेछ। यसका लागि डिभिजन वन कार्यालयले तयार गरेको वृक्षारोपण योजनाको अधीनमा रही वन नर्सरीबाट उपलब्ध हुने बिरुवा रोपण गर्ने व्यवस्था मिलाएको छु। सामुदायिक वन, कौलियती वन, धार्मिक वन लगायत समुदायमा आधारित वन व्यवस्थापन कार्यक्रम मार्फत औषधीय तथा व्यावसायिक महत्त्वका जडीबुटीको उत्पादन, सङ्कलन, भण्डारण, प्रशोधन तथा बजारीकरणबाट हरित रोजगारी तथा समुदायको आय आर्जन अभिवृद्धि गरिनेछ। साथै आय आर्जन वृद्धि गर्नका लागि वन ऐन मार्फत वैज्ञानिक वन व्यवस्थापन गरिनेछ। कर्णाली र भेरी जस्ता वृहत तथा संरक्षित जलाधारमा एकीकृत जलाधार व्यवस्थापनको माध्यमबाट उपल्लो र तल्लो तटीय अन्तर सम्बन्ध कायम राखी जलाधारीय स्रोतहरूको दिगो व्यवस्थापन गर्दै जलवायु परिवर्तनको अनुकूलन क्षमता अभिवृद्धि गर्न सङ्घ सरकारसँग समन्वय र सहकार्य गरिनेछ। भूक्षय नियन्त्रण, जमिनको उत्पादकत्व वृद्धि र पानी स्रोतको दिगो व्यवस्थापन गरी बहुआयामिक उपयोग, वातावरण संरक्षण, पारिस्थितिकीय प्रणाली तथा जैविक विविधतालाई बढावा दिने गरी कार्यक्रम कार्यान्वयन गर्न रु 32,16,00,000 विनियोजन गरेको छु। सङ्घीय सरकारको नीति बमोजिम वातावरणीय स्वच्छताको लागि प्रदेशभित्र प्लास्टिक झोला प्रतिस्थापन गर्न विकल्पको खोजी गरी कागज तथा कपडाको झोला उत्पादन तथा प्रयोगलाई प्रोत्साहित गरिनेछ। काँक्रेबिहार वन संरक्षण क्षेत्रलाई प्रादेशिक प्राणी उद्यानको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि वन क्षेत्रमा वन्यजन्तुको आहारा बढावा दिने प्रजातिका बिरुवा रोपण गर्न स्थानीय वन उपभोक्ता समूहलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाएको छु। मानव र वन्यजन्तुको बीच हुने द्वन्द्वका कारण घाइते टुक्रा भएका वन्यजन्तुको सुरक्षा, हेरचाह तथा उद्धार गरी पुनः प्राकृतिक वासस्थानमा फर्काउन कर्णाली प्रदेशमा
पहिलोपटक वन्यजन्तु उद्धार केन्द्र स्थापना गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। वृक्षारोपण योजनाको आधारमा बहुउपयोगी र मूल्यवान प्रजातिका बहुवर्षीय गुणस्तरीय बिरुवा उत्पादन वितरण तथा वृक्षारोपण कार्यलाई निरन्तरता दिइनेछ। उद्योग, पर्यटन, वन तथा वातावरणतर्फ रु 2 अर्ब 14 करोड 12 लाख विनियोजन गरेको छु। आन्तरिक मामिला तथा कानुन। प्रदेशमा शान्ति, सुरक्षा र सुव्यवस्थालाई प्रभावकारी बनाउन आवश्यक नीति, कानुन तथा मापदण्डको तर्जुमा तथा समयानुकूल परिमार्जन गरिनेछ। नागरिकको आधारभूत मानव अधिकारको संरक्षण, संविधान प्रदत्त मौलिक हकको प्रत्याभूति तथा नागरिक स्वतन्त्रता रक्षाको लागि आवश्यक कानुनी तथा संस्थागत व्यवस्था गरिनेछ। मानव अधिकारका सर्वमान्य मूल्यमान्यतालाई आत्मसात गर्दै मानव अधिकार संरक्षण र प्रवर्धनका कार्यक्रमलाई निरन्तरता दिएको छु। स्थानीय तहको कानुन निर्माणमा आवश्यक सहयोग तथा सहजीकरण गरिनेछ। प्रदेश र स्थानीय तहका कानुनको एकीकृत विद्युतीय अभिलेखीकरण गर्ने व्यवस्था मिलाइनेछ। प्रत्येक नागरिकलाई नागरिक शिक्षा तथा चेतनाको विकास गर्न आवश्यक कानुन निर्माण र मौजुदा कानुनको प्रभावकारी कार्यान्वयनका लागि कानुनी साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न र हिंसामा परेका पीडितहरूलाई न्यायमा पहुँच वृद्धि गर्न निःशुल्क कानुनी सहायता प्रदान गर्ने व्यवस्था मिलाएको छु। प्रदेश प्रहरीको गठन, सञ्चालन, व्यवस्थापन र नियमन गरी प्रहरी सेवालाई सुदृढ, सक्षम र व्यावसायिक बनाउन कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेश बाहिर रहेको प्रदेश प्रहरी तालिम केन्द्रलाई कर्णाली प्रदेशभित्र स्थानान्तरण गरिनेछ। जनआन्दोलन, सशस्त्र सङ्घर्ष र प्रदेश स्थापनाका लागि भएका आन्दोलनका शहीद तथा बेपत्ता परिवार, घाइते अपाङ्ग भएका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था तथा आन्दोलनका क्रममा घाइते अपाङ्ग भएका व्यक्तिहरूलाई जीवन निर्वाह भत्ता, न्यूनतम जीविकोपार्जन एवं सम्मानका लागि शहीदका आमाबुवाको पहिलो हक अधिकार हुने गरी परिवारलाई शहीद स्मृति भत्ता उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिएको छु। स्थानीय तह, समुदाय तथा सरकारवालासँगको साझेदारीमा मानव बेचबिखन, घरेलु हिंसा, लागु औषध, मदिरा एवं सुर्तीजन्य पदार्थको दुर्व्यसनी जस्ता समाजमा रहेका विसङ्गति र सबै प्रकारका विभेदको अन्त्य गर्न आवश्यक निगरानी तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। कारागारमा रहेका कैदीबन्दीहरूलाई मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। खुल्ला कारागार अवधारणालाई अगाडि बढाइनेछ। विपद व्यवस्थापनका कार्यक्रमलाई एकीकृत गरी जोखिम न्यूनीकरण तथा रोकथामका उपाय अवलम्बन गरिनेछ। सङ्घ सरकारसँगको सहकार्यमा विपदको समयमा तत्काल उद्धार गर्न आवश्यक जनशक्तिको क्षमता विकास गरिनेछ। विपद पूर्व तयारी, खोज, राहत र पुनर्स्थापनामा स्थानीय समुदायको सहभागिता अभिवृद्धि गर्न स्वयंसेवी रूपमा सहभागी हुन युवाहरूलाई उत्प्रेरित गरिनेछ। विपद व्यवस्थापनको क्षेत्रमा साहसिक तथा उदाहरणीय कार्य गर्ने व्यक्तिलाई पुरस्कृत गरिनेछ। कर्णाली प्रदेशभित्र हुन सक्ने विपदको पूर्व तयारी, खोज तथा उद्धार, राहत वितरण, पुनर्स्थापना र पुनर्निर्माण कार्यलाई समन्वयात्मक रूपमा अगाडि बढाउन विपद व्यवस्थापन कोषलाई निरन्तरता दिएको छु। विपद सम्बन्धी तथ्याङ्कहरूलाई एकीकृत रूपमा सङ्कलन गर्ने प्रणालीको विकास गरिनेछ। विकास साझेदारहरूसँगको साझेदारी र समन्वयमा प्रदेशको विपद जोखिम नक्साङ्कन गरिनेछ। विपद पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्न जानकारीमूलक सन्देश सम्प्रेषण गरी विपदलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न प्रदेशका सबै सरकारी कार्यालयका साइनबोर्डमा जिपिए लोकेसन राख्न पहल गरिनेछ। सम्पूर्ण कर्णालीवासी, राष्ट्रसेवक र गैर सरकारी सङ्घ संस्थामा कार्यरत कर्मचारीको सामूहिक विपद जोखिम दुर्घटना बिमा कार्यक्रमलाई निरन्तरता दिएको छु। आगामी आर्थिक वर्षदेखि विपदबाट हुन सक्ने सम्भावित जोखिम हस्तान्तरण गर्न सरकारी बिमा कम्पनी मार्फत कर्णाली प्रदेशभित्रका घरहरूको बिमा गरिनेछ। यसका लागि रु 5 करोड विनियोजन गरेको छु। प्रदेशमा शान्ति सुरक्षा मजबुत बनाउन तथा अपराधिक घटनाको समयमा नै सूचना प्रवाह गर्न प्रदेशका प्रत्येक घरमा
नजिकको प्रहरीको सम्पर्क नम्बर सहितको स्टिकर टाँस गर्ने व्यवस्था मिलाएको छु। बढ्दो साइबर अपराध नियन्त्रण गरी साइबर जोखिम न्यूनीकरण गर्न प्रदेश साइबर ब्युरो स्थापना गर्न आवश्यक पहल गरिनेछ। सङ्गठित अपराध, वित्तीय अपराध, आत्महत्या, हिंसा, लागु औषध तथा अवैध हात हतियारको ओसार पसार, साइबर क्राइम लगायतका कानुनी व्यवस्थाका सम्बन्धमा विद्यालय र क्याम्पसका शिक्षक र विद्यार्थीसँग अन्तर्क्रिया तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। श्रमजीवी पत्रकारको उत्प्रेरणा र व्यावसायिक दक्षता विकासको कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै पत्रकारिता तथा आम सञ्चार विषयमा स्नातकोत्तर छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छु। सञ्चार माध्यमको दर्ता इजाजत, नवीकरण र नियमन तथा अभिलेखीकरण कार्यलाई प्रभावकारी बनाइनेछ। सञ्चार माध्यमहरूलाई प्रदान गर्ने लोक कल्याणकारी विज्ञापन, प्रकाशन तथा प्रसारण कार्यक्रमलाई निरन्तरता दिएको छु। छापा तथा अनलाइन सञ्चार माध्यमको दर्ता, अनुमति, चलचित्र निर्माण, हल सञ्चालन तथा प्रदर्शन अनुमति तथा नियमनका लागि आवश्यक कानुन निर्माण गरिनेछ। प्रदेश स्तरमा तारयुक्त र ताररहित ब्रोडब्यान्ड पूर्वाधारको व्यवस्थापन तथा नियमन गर्ने व्यवस्था मिलाइनेछ। प्रदेशका मुख्य सीमा नाकामा अपराध नियन्त्रण तथा सडक सुरक्षा प्रयोजनार्थ डिजिटल गेट जडान गरिनेछ। प्रदेशभित्र सुरक्षा योजनामा नवीनतम प्रविधिको उपयोग गरी प्रभावकारी सुरक्षा व्यवस्थापन गर्न एप्लिकेसन निर्माण गरी कार्यान्वयन गरिनेछ। प्रदेश सभाका मान्य सदस्यहरूका लागि कानुन तर्जुमा तथा नेतृत्व विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्न रकम विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तहसँग सम्बन्धित सूचना प्रविधि सम्बन्धी एप्स तथा सफ्टवेयर निर्माण गर्नु पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्रालयको पूर्व सहमति लिनुपर्ने व्यवस्था मिलाएको छु। सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिले शासकीय स्वच्छता कायम गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई सर्वसुलभ, छरितो र प्रविधि मैत्री बनाइनेछ। सार्वजनिक प्रशासनलाई विकास, सुशासन र समृद्धि प्राप्तिको संयन्त्रको रूपमा विकास गरिनेछ। प्रदेशको सार्वजनिक प्रशासनलाई जवाफदेही, नतिजामूलक, राष्ट्र र जनताप्रति उत्तरदायी बनाई सरकारको कार्य सम्पादन चुस्त, प्रभावकारी, छिटो, छरितो र सक्षम बनाउन प्रदेश निजामती सेवा र स्थानीय सेवा सम्बन्धी कानुन निर्माण गरिनेछ। कर्मचारीसँगको वस्तुगत सूचना सूचकमा आधारित कार्य सम्पादन सम्झौता गरी सोको आधारमा मूल्याङ्कन गर्ने व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेशमा कार्यरत कर्मचारीको क्षमता विकास खाका तयार गरिनेछ। प्रदेश सरकार अन्तर्गतका निकायहरूको सङ्गठन र संरचनालाई वस्तुगत, व्यावहारिक र सेवा प्रवाह मैत्री बनाउनका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरिनेछ। प्रदेश सरकारका कर्मचारीहरूको व्यक्तिगत सूचना प्रणाली विकास गरी अभिलेख अद्यावधि गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश लोकसेवा आयोगको 5 वर्षीय रणनीतिक योजना तयार गरिनेछ। आयोगलाई स्रोत साधन सम्पन्न बनाई प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका स्वीकृत दरबन्दी अनुसार पदोन्नति कार्यलाई निरन्तरता दिइनेछ। प्रदेशभित्रका रिक्त प्राविधिक दरबन्दीमा सेवा करारबाट पदोन्नति गर्दा उपलब्ध भएसम्म प्रदेश लोकसेवा आयोग वा सङ्घीय लोकसेवा आयोगको वैकल्पिक वा अस्थायी योग्यताक्रम सूचीबाट पदोन्नति गर्नुपर्ने व्यवस्था अनिवार्य गरेको छु। प्रदेश सरकारको कार्य सम्पादनलाई नतिजामुखी बनाउन मुख्यमन्त्री र मन्त्री र सचिव र कार्यालय प्रमुख एवं महाशाखा प्रमुख बीच सूचकमा आधारित कार्य सम्पादन सम्झौता गरी सोको प्रगतिको आधारमा मूल्याङ्कन गर्ने व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेशलाई कर्मथलो बनाई प्रदेशको सेवामा उत्कृष्ट कार्य सम्पादन गर्ने राष्ट्र सेवक कर्मचारीको मनोबल उच्च राख्न कर्णाली सेवा पुरस्कार प्रदान गर्ने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेशमा कार्यरत राष्ट्र सेवक र स्वीकृत दरबन्दीभित्रका करारमा कार्यरत कर्मचारीहरूलाई प्रदान गर्दै आएको कर्णाली प्रोत्साहन भत्तालाई निरन्तरता दिएको छु। स्थानीय तहको सेवा प्रवाह र विकास व्यवस्थापनका साथै राजस्व क्षमता अभिवृद्धिका लागि राजस्व सुधार योजना निर्माणमा सहयोग गरिनेछ। स्थानीय तहको सेवा प्रवाहलाई प्रभावकारी बनाउन जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। अनुसन्धान र विकासको अवधारणा अनुरूप शासकीय प्रबन्ध र विकासका नवीन सोच, नीति एवं
अवधारणाका सम्बन्धमा विभिन्न विश्वविद्यालय लगायतका निकाय एवं अनुसन्धानकर्तासँगको समन्वय र सहकार्यमा अध्ययन, अनुसन्धान र विकास गर्ने व्यवस्था मिलाएको छु। विकास साझेदारसँगको समन्वयमा मध्यपश्चिम विश्वविद्यालयमा नीति प्रयोगशाला कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेशभित्र बिमा व्यवसाय सञ्चालन, व्यवस्थापन र बिमा पहुँच वृद्धिको लागि आवश्यक कानुन तर्जुमा गरिनेछ। अन्तर सरकारी वित्त हस्तान्तरण प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्ने र स्थानीय तहबाट सञ्चालन गर्दा मितव्ययी र प्रभावकारी हुने साना आयोजनाहरूलाई सम्बन्धित स्थानीय तहबाटै कार्यान्वयनका लागि सशर्त अनुदान मार्फत वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2080-81 को लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान बापत रु 80 करोड वित्तीय हस्तान्तरण गरिनेछ। प्रदेशले लगाएको र उठाएको सवारी साधन करबाट उठेको रकम प्रदेश सरकारले प्रदेश विभाज्य कोषमा जम्मा गरी आयोगले तोकेको मापदण्ड र निर्धारित सूत्रको आधारमा प्रत्येक स्थानीय तहले प्राप्त गर्ने रकम मासिक रूपमा बाँडफाँड गरी सम्बन्धित स्थानीय तहको सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था मिलाएको छु। समपूरक र विशेष अनुदानबाट सञ्चालन हुने कार्यक्रमको लागि सूचना प्रकाशन गरी विद्युतीय सूचना प्रणालीबाट प्रस्ताव माग गरी विस्तृत परियोजना प्रतिवेदन तयार भई कार्यान्वयनमा लैजानको लागि तयारी अवस्थामा रहेका प्राथमिकताको आधारमा स्थानीय तहबाट कार्यपालिकाको निर्णयसहित प्रस्तावित आयोजनामा समपूरक अनुदानतर्फ रु 84 करोड 25 लाख र विशेष अनुदानतर्फ रु 27 करोड 55 लाख वित्तीय हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। स्थानीय तहका वडाबाट माग भई आएका पूर्वाधार निर्माण मार्फत रोजगारी सिर्जना गर्ने उद्देश्यले हुम्ला, मुगु र डोल्पा जिल्लाको हकमा प्रतिवटा रु 20 लाखका दरले र अन्य 7 जिल्लाको हकमा प्रतिवटा रु 15 लाखका दरले सबै 718 वटै वडाका लागि मुख्यमन्त्री रोजगार कार्यक्रममा रु 1 अर्ब 16 करोड 97 लाख विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य गर्ने अभ्यास र संस्कृतिको विकासका साथै संघीयताको मर्मलाई आत्मसात गर्दै आर्थिक वर्ष 2080-81 स्थानीय तहमा कुल रु 4 अर्ब 80 करोड 4 लाख वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। स्थानीय तहलाई उपलब्ध गराइने विशेष अनुदान, समपूरक अनुदान, सशर्त अनुदान र वित्तीय समानीकरण अनुदानलाई कार्य सम्पादन मापनसँग आबद्ध गर्न कर्णाली प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन ऐन 2075 परिमार्जन गरिनेछ। पुँजीगत खर्चको प्रभावकारिता, अभिवृद्धि र अनुगमन मूल्याङ्कन कर्णाली प्रदेश योजना आयोगबाट प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको समीक्षा गर्ने व्यवस्था मिलाएको छु। नीति, योजना, बजेट तथा कार्यक्रम बीचको तादम्यता मिलाई मध्यकालीन खर्च संरचनाका आधारमा उपलब्ध सीमित स्रोत साधनको उच्चतम उपयोगका लागि कार्यान्वयनमा लैजान तयारी अवस्थामा रहेका आयोजनाहरूलाई आयोजना बैंकमा प्रविष्ट गर्ने र उक्त आयोजनालाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। बजेट तथा कार्यक्रम कार्यान्वयन सम्बन्धी मापदण्ड तथा कार्यविधिलाई आयोजनाको प्रकृति, निर्माण सामग्रीको लागत, भौगोलिक विकटता, आयोजना कार्यान्वयनबाट प्राप्त हुने प्रतिफल जस्ता विषयहरू समेतका आधारमा थप व्यवस्थित र वस्तुगत बनाउन आवश्यक व्यवस्था मिलाइनेछ। साथै 40 लाख रुपियाँभन्दा कम लागत अनुमानका आयोजनाहरूको कार्यान्वयन क्रमशः स्थानीय तहबाट सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनामा जनप्रतिनिधि, निजका परिवार, निर्माण व्यवसायी र राष्ट्र सेवा कर्मचारी उक्त समितिमा बस्न नपाउने व्यवस्था मिलाएको छु। रु 15 लाखभन्दा बढी लागत अनुमानका आयोजना उपभोक्ता समितिबाट कार्यान्वयन गर्दा वडा कार्यालयको सिफारिसमा विधानसहित स्थानीय तहमा उपभोक्ता समिति दर्ता गरी स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्थालाई अनिवार्य गरेको छु। यसबाट विद्यमान उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनामा रहेका विकृति, विसङ्गति तथा वित्तीय सुशासन जोखिम न्यून हुने विश्वास लिएको छु। प्रदेशभित्र सञ्चालन हुने कार्यक्रम तथा आयोजनाको अनुगमन र मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाइनेछ। प्रदेश तथा स्थानीय तहबाट सञ्चालन हुने आयोजनाहरूको कार्य सम्पादनको प्रभावकारिता वृद्धिका लागि
जिल्ला समन्वय समितिलाई अनुगमन तथा मूल्याङ्कनका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। विकास सहायता र लगानी परिचालन। प्रदेशको स्रोतबाट सम्पन्न हुन नसक्ने ठूलो लगानी आवश्यक पर्ने आयोजनाको लागि आन्तरिक तथा बाह्य लगानीकर्तासँग छलफल तथा परामर्श गर्ने उद्देश्यले निजी क्षेत्रको समन्वय र सहकार्यमा कर्णाली लगानी सम्मेलन आयोजना गरिनेछ। प्रदेशभित्र कार्यक्रम सञ्चालन गर्न चाहने विकास साझेदारले प्रदेश सरकारको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था मिलाइनेछ। सङ्घ सरकारको स्वीकृतिमा प्रदेश सरकारको आवश्यकता र प्राथमिकताको आधारमा विकास सहायता परिचालन गरिनेछ। कर्णाली प्रदेश सरकार र कर्णाली प्रदेशभित्र रहेका स्थानीय तहहरूको संयुक्त लगानीमा वित्तीय संस्था स्थापना गरिनेछ। यसबाट प्रदेशभित्रको स्वरोजगारीको लागि आवश्यक पर्ने वित्तीय स्रोत सरल र सुलभ रूपमा उपलब्ध हुने अपेक्षा गरेको छु। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। वित्तीय सुशासन तथा बजेट कार्यान्वयन। पर्याप्त स्रोतको उपलब्धता बिना नै बहुवर्षीय ठेक्काको स्रोत सहमति दिने प्रणालीलाई सुधार गरी सहमति माग गरेको आर्थिक वर्षमा आयोजनाका लागि विनियोजित रकमको अधिकतम 4 गुणाभन्दा बढी नहुने गरी बढीमा 3 वर्षको लागि स्रोतको सहमति दिने गरी मापदण्ड बनाइनेछ। प्रदेश गौरवका आयोजना बाहेक अन्यका हकमा स्रोत सहमतिको अवधि बढीमा 3 वर्षको रहने र स्रोत सहमति प्रदान गरेको मितिले 6 महिनाभित्र ठेक्का सम्झौता नभएमा सहमति स्वतः रद्द हुने व्यवस्था गरिनेछ। यसअघि सहमति दिइएका मध्ये 6 महिना पुरा भई हालसम्म बोलपत्र आह्वान नभएका तथा आगामी वर्षको बजेटमा विनियोजन प्रस्ताव नगरिएका आयोजनाहरूको स्रोत सुनिश्चित तथा सहमति खारेज गरेको छु। प्रदेशभित्रका आयोजना कार्यान्वयनका लागि कार्तिक महिनाभित्र ठेक्का व्यवस्थापन गरिसक्नुपर्नेछ। सो समयावधिमा ठेक्का प्रक्रिया अगाडि नबढेको कार्यक्रममा विनियोजित रकम रोक्का गर्न सकिनेछ। तोकिएका लक्ष्य समयमा नै हासिल गर्ने निकायलाई पुरस्कार गर्ने र नगर्नेलाई दण्डित गर्ने नीति अवलम्बन गरिनेछ। एकमुष्ट रकम विनियोजन गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुका साथै रकमान्तर तथा कार्यक्रम संशोधन गर्ने प्रवृत्तिमा सुधार ल्याइनेछ। आगामी आर्थिक वर्षको असोज महिनासम्म एवं असार महिनामा रकमान्तर तथा कार्यक्रम संशोधन गरिने छैन। कुनै एक स्थानीय तहमा हस्तान्तरण भएको रकम अन्य स्थानीय तहमा रकमान्तर तथा कार्यक्रम संशोधन नगर्ने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेश सरकारबाट निजी तथा सामुदायिक उद्योग कम्पनी सङ्घ संस्था तथा सहकारीलाई प्रदान गर्ने अनुदानलाई नतिजामुखी र उत्पादनमूलक बनाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न अनुदान सम्बन्धी छुट्टै ऐन तर्जुमा गरी व्यवस्थित गरिनेछ। यसबाट अनुदानमा उपलब्ध गराइएको रकमको सही सदुपयोग भई वित्तीय अनुशासन कायम हुने विश्वास गरेको छु। योजना तथा विकास सम्बन्धी विषयहरूमा अध्ययन र अनुसन्धानका लागि सरकारलाई प्रतिवेदन गर्न कर्णाली प्रदेश योजना आयोगको संरचनागत सुधार क्षमता विकास तथा स्रोत साधन सम्पन्न गरी बौद्धिक समूह थिङ्क ट्याङ्कको रूपमा विकास गरिनेछ। प्रदेशको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा निर्माण हुने विस्तृत परियोजना प्रतिवेदनको गुणस्तरको सुनिश्चितताको लागि यस्ता प्रतिवेदनको पुनरावलोकन गर्न प्रदेश योजना आयोगमा आवश्यक संयन्त्रको निर्माण गरिनेछ। प्रदेश तथा स्थानीय तहको सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन र व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन बजेट तर्जुमा, निकासा, खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण, लेखापरीक्षण तथा अन्य आर्थिक गतिविधिलाई व्यवस्थित गरी वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली तर्जुमा गरिनेछ। बजेट तर्जुमा, दिग्दर्शन र कार्य सञ्चालन निर्देशिका परिमार्जन गरी बजेट तर्जुमा तथा खर्च प्रणालीलाई नतिजामुखी बनाइनेछ। साथै आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाइनेछ। प्रदेश बेरुजु व्यवस्थापन सूचना प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयन गरी बेरुजु फर्चौटको लागि लेखा उत्तरदायी अधिकृतलाई जिम्मेवार र जवाफदेही बनाइनेछ। आगामी वर्ष कानुन तर्जुमा गरी पुराना सवारी साधन लगायतका मेसिनरी, औजार र फर्निचर लिलाम गरी लागत कट्टा गर्ने व्यवस्था मिलाइनेछ। बजेटको
न्यूनताका कारण प्रशासनिक खर्चमा कटौती गरेको छु। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक थप आर्थिक दायित्व सिर्जना हुने गरी नयाँ संरचनाहरू स्थापना गरिने छैन। चालु खर्चमाथिको दबाव कम गर्न प्रदेश मातहत रहेका सबै निर्देशनालयहरूलाई कार्य प्रकृतिका आधारमा सम्बन्धित मन्त्रालयमा गाभ्ने तथा जिल्ला कार्यालयका रूपमा रूपान्तरण गरिनेछ। सरकारका नियमित संरचनाबाट सम्पादन हुने कामका लागि अलग्गै संरचना वा निकाय सिर्जना गर्न र परामर्श सेवा लिन तथा स्वीकृत दरबन्दीभन्दा बढी सङ्ख्यामा सेवा करार लिन नपाइने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेश वित्तीय सुशासन जोखिम मूल्याङ्कनको लेखाजोखा गरी प्राप्त नतिजाका आधारमा मन्त्रालयहरूको बजेट सीमा निर्धारण गरिनेछ। बजेट प्रणालीलाई थप सक्षम, सुदृढ, कार्यान्वयन योग्य र नतिजामूलक बनाइनेछ। माननीय सभामुख महोदय, अब म माथि प्रस्तुत क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन तथा स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएका नीति कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयन गर्न रु 33 अर्ब 37 करोड 97,07,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये प्रदेशले खर्च गर्ने चालुतर्फ रु 9 अर्ब 20,24,000 अर्थात् 26.97%, पुँजीगततर्फ रु 19 अर्ब 57 करोड 72,43,000 अर्थात् 58.65% र स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत रु 4 अर्ब 80 करोड 4,40,000 अर्थात् 14.38% विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 83 करोड 62,12,000, चालु आर्थिक वर्षको खर्च नभई बचत हुने अनुमानित रकम रु 7 अर्ब 41 करोड 6,05,000, सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने रकम रु 8 अर्ब 84 करोड 3 लाख र वित्तीय सामान्यीकरण अनुदानबाट प्राप्त हुन आएको रु 10 अर्ब 16 करोड 41 लाख र सशर्त अनुदानबाट रु 4 अर्ब 75 करोड 3 लाख परिचालन गरिनेछ। सङ्घीय सरकारबाट प्राप्त हुने समपूर्वक अनुदानतर्फ रु 76 करोड 16 लाख र विशेष अनुदानतर्फ रु 59 करोड 79 लाख परिचालन गरिनेछ। सङ्घीय सरकारबाट सशर्त अनुदानमा प्राप्त हुने वैदेशिक सहायता बाहेक अन्य वैदेशिक सहायताबाट सञ्चालित हुने कार्यक्रम कार्यान्वयनका लागि रु 1 करोड 86,90,000 स्रोत परिचालन हुनेछ। आर्थिक वर्ष 2078-79 को यथार्थ खर्च, आर्थिक वर्ष 2079-80 को संशोधित अनुमान र आर्थिक वर्ष 2080-81 को अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। सोको विस्तृत विवरण छुट्टै प्रस्तुत गरेको छु। विषयगत मन्त्रालयहरूको चालु आर्थिक वर्षको प्रगति विवरण समेत आजै प्रस्तुत गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2080-81 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। करको दायरा विस्तार गरी प्रदेशको आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाउन सङ्घ तथा स्थानीय तहसँग समन्वय गरिनेछ। कर प्रणालीलाई सरलीकृत र सूचना प्रविधि मैत्री बनाइनेछ। कर प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाई करदाता मैत्री कर प्रशासन मार्फत राजस्व सङ्कलन कार्यलाई प्रभावकारी बनाउन आगामी आर्थिक वर्षको राजस्व नीति तथा कार्यक्रमको उद्देश्यहरू देखाएअनुसार प्रस्तुत गरेको छु। प्रदेशको एकल तथा साझा अधिकार क्षेत्रका आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई करको दायरा विस्तार गर्ने, कर प्रणालीलाई सरल, सहज, मितव्ययी र प्रविधि मैत्री बनाई स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने, करको संरचना र दरमा समयानुकूल परिमार्जन गरी कर प्रणालीलाई व्यवस्थित बनाउने, प्रदेश तथा स्थानीय तहको संस्थागत क्षमता विकास गरी कर छली तथा सुवावट नियन्त्रण गर्ने, प्राकृतिक स्रोतको उपयोगबाट प्राप्त हुने रोयल्टीको हिस्सा अभिवृद्धि गर्न विद्यमान कानुन संशोधनका लागि आवश्यक पहल गर्ने, प्रदेश स्थानीय तहको साझा अधिकार अन्तर्गत स्थानीय तहबाट सङ्कलन भई प्रदेशमा बाँडफाँड मार्फत
प्राप्त राजस्वलाई अनुमान योग्य, स्वचालित र व्यवस्थित बनाउने, प्रदेश सरकार समेतको लगानीमा निर्माण भएका पर्यटकीय संरचनाबाट स्थानीय तह वा सम्बन्धित समिति मार्फत सङ्कलन हुने शुल्कको तोकिएको दर बमोजिमको रकम प्रदेश सञ्चित कोषमा दाखिला गर्ने व्यवस्था गर्ने। प्रदेशको राजस्व अधिकार कर्णाली प्रदेशको स्रोतको सम्भावना र मुलुकको अर्थतन्त्रमा यस प्रदेशबाट पुग्न सक्ने योगदान सम्बन्धमा अध्ययन अनुसन्धान गर्ने। प्रदेशभित्रका सरकारी सवारी साधनलाई कर्णाली प्रदेशमै दर्ता गर्नुपर्ने व्यवस्थालाई अनिवार्य गरेको छु। आर्थिक वर्ष 2080-81मा यस प्रदेशमा लगाइने कर तथा शुल्कहरूको विवरण आर्थिक विधेयकमा उल्लेख गरेको छु। राजस्व छुट तथा सहुलियत, 2 वा 2 भन्दा बढी पक्षले आपसी सहमतिमा कृषि प्रयोजनका लागि जग्गाको चक्लाबन्दी गर्न हक हस्तान्तरण गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा 50% छुट दिने व्यवस्था मिलाएको छु। प्रदेशभित्र सुर्ती र मदिराजन्य बाहेकका उत्पादनमूलक उद्योग स्थापना तथा सञ्चालन गर्न उद्योगको नाममा खरिद गर्ने जग्गाको लिखत पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क तथा प्रतिशत छुट दिने रजिस्ट्रेसन शुल्क 100% छुट दिने व्यवस्था मिलाएको छु। उत्पादनका मितिले 10 वर्षसम्मका सवारी साधन अन्य प्रदेशबाट सरुवा दर्ता सहमति लिई कर्णाली प्रदेशमा दर्ता हुन आएमा व्यक्तिगत सवारी साधनको हकमा दर्ता शुल्कमा 100% छुट दिने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान बढ्ने, पुँजीगत खर्च अभिवृद्धि हुने, पूर्वाधार निर्माणको कार्यले गति लिने तथा विभिन्न महामारी र आर्थिक शिथिलताको असर कम हुँदै जाँदा समग्र आर्थिक गतिविधिहरू बढोत्तरी भई 4.1% आर्थिक वृद्धि हासिल हुने अपेक्षा गरेको छु। मैले प्रस्तुत गरेको यस बजेटको कार्यान्वयनबाट नेपाली जनताका संविधान प्रदत्त मौलिक हक र अधिकारको सुनिश्चित हुँदै जाने, आधारभूत पूर्वाधार निर्माण हुने, बहुआयामी गरिबीमा कमी आउने, खर्च प्रणालीमा सुधार भई वित्तीय अनुशासन कायम हुने, कर्णाली प्रदेशको आर्थिक, सामाजिक, मानवीय लगायत समग्र विकास र सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता एवं गुणस्तर अभिवृद्धि हुने, आम नागरिकमा आर्थिक तथा सामाजिक क्षेत्रमा सकारात्मक परिवर्तनको अनुभूति हुने विश्वास लिएको छु। माननीय सभामुख महोदय, यो बजेट तर्जुमाको लागि मार्गदर्शन गर्नुहुने माननीय कर्णाली प्रदेशका प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, प्रदेश सभाका माननीय सभामुख, माननीय उपसभामुखप्रति हार्दिक सम्मान र आभार व्यक्त गर्दछु। बजेटका सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूमा व्यापक छलफल गरी महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने प्रमुख प्रतिपक्षी दलका नेता, प्रदेश सभाका माननीय सदस्यहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। यस बजेट तर्जुमाका क्रममा महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुने प्रदेशका पूर्व मुख्यमन्त्रीज्यूहरू, पूर्व आर्थिक मामिला तथा योजना मन्त्रीहरू, राजनीतिक दलका नेताहरू, प्रदेश सभाका समितिका पदाधिकारीहरू, कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष, स्थानीय तहका जनप्रतिनिधि, राजसेवक कर्मचारी, निजी क्षेत्र, उद्योगी, व्यवसायी, नागरिक समाज, विकास साझेदार, सञ्चार जगत लगायत सबैलाई धन्यवाद ज्ञापन गर्दछु। साथै बजेट तर्जुमाका बखत प्राप्त सहयोग बजेट कार्यान्वयनमा समेत रहने विश्वास लिएको छु। अन्त्यमा कर्णाली प्रदेशको विकास प्रयास र कर्णालीवासीको जीवनस्तरमा उल्लेखनीय रूपमा सुधार ल्याउन सबै एकजुट हुन समेत हार्दिक अनुरोध गर्दछु। धन्यवाद।